नमस्ते सम्पूर्ण साथीहरूलाई सेल्फ स्टडी युट्युब च्यानलमा स्वागत छ योभन्दा अगाडिको भिडियोमा हामीले टम लोनको फर्मुलाहरू पढेका थियौँ र बुकबाट क्वेसन नम्बर टूसम्मको सोल्युसन पनि गरेका थियौँ आजको यस भिडियोमा चाहिँ हामी लिज फाइनेन्सिङको फर्मुलाहरू पढ्नेछौँ र बुकबाट यसको पनि केही न्युमेरिकल क्वेसनहरूको सोल्युसन गर्नेछौँ मेसिनहरू चाहिँ पर्चेस गरेर प्रयोग गर्नेको साटो भाडामा लिएर प्रयोग गरिन्छ भने हो त्यसलाई चाहिँ हामी लिज फाइनेन्सिङ भन्छौँ यो लिज फाइनेन्सिङमा चाहिँ तपाईँले के कुरा पढ्नुपर्छ भनेदेखि कम्पनीहरूलाई आवश्यक पर्ने मेसिनहरू अथवा एसेस्टहरू चाहिँ कम्पनीले पर्चेज गरेर प्रयोग गर्दाखेरि बेटर हुन्छ कि भाडामा लिएर प्रयोग गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर तपाईँहरूले यो लिज फाइनेन्सिङमा पढ्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले यो लिजको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ अनि पर्चेजिङको पनि प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ यो दुईवटा अल्टरनेटिभमध्ये जुन अल्टरनेटिभको चाहिँ प्रेजेन्ट भेल्यु कम्ती आउँछ हो त्योबाट चाहिँ कम्पनीहरूले आफूलाई आवश्यक पर्ने मेसिनहरू अथवा एसएसहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेर तपाईँले यो लिज फाइनेन्सिङमा चाहिँ कम्पनीहरूलाई सजेस्ट गर्नुपर्ने हुन्छ जस्तै मेसिनहरू चाहिँ भाडामा लिएर प्रयोग गर्यो भने त्यहाँनिर चाहिँ प्रत्येक वर्ष रेन्ट तिर्नुपर्ने हुन्छ हो त्यो प्रत्येक वर्ष तिर्ने रेन्टको प्रेजेन्ट भेल्यु चाहिँ तपाईँहरूले यो लिज फाइनेन्सिङमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ अनि यहाँनिर मेसिनहरू चाहिँ पर्चेस गर्नुपऱ्यो भने लोन लिएर पर्चेस गर्ने गरिन्छ अब मेसिनहरू लोन लिएर पर्चेस गर्नुपऱ्यो भने चाहिँ त्यो लोनमा प्रत्येक वर्ष इन्स्टलमेन्ट तिर्नुपर्ने हुन्छ हो त्यो इन्स्टलमेन्टको प्रेजेन्ट भेल्यु चाहिँ तपाईँहरूले यहाँनिर पर्चेसिङमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ अनि यो लिजिङ फाइनेन्सिङबाट आएको जुन प्रेजेन्ट भ्यालु छ हो त्यो प्रेजेन्ट भ्यालुलाई चाहिँ तपाईँहरूले यो पर्चेजिङ फाइनेन्सिङबाट आएको प्रेजेन्ट भ्यालुसँग चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ र दुइटा मध्ये जुन अल्टरनेटिभको चाहिँ प्रेजेन्ट भ्यालु कम्ती छ हो त्योबाट चाहिँ कम्पनीहरूले आफूलाई आवश्यक पर्ने मेसिनहरू चाहिँ युज गर्नुपर्छ भनेर तपाईँले यहाँनिर कम्पनीलाई सजेस्ट गर्नुपर्ने हुन्छ है सो अब चाहिँ हामी यसको फर्मुलातिर जान्छौँ यहाँनिर तपाईँले यो लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने फर्मुला पढ्नुपर्ने हुन्छ अनि पर्चेजिङ भने पनि बरो एन्ड बाइङ भने पनि अर्निङ भने पनि एउटै कुरो को को हो यसको पनि तपाईँले प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने फर्मुला चाहिँ हेर्नुपर्ने हुन्छ है अब सुरुमा चाहिँ हामी यो लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेसन गर्ने त हो त्यो कुरा चाहिँ हेर्छौँ ल जस्तो कम्पनीले चाहिँ मेसिनहरू भाडामा लियो भने त्यसमा तिर्नुपर्ने जुन रेन्ट छ हो त्यो रेन्टको प्रेजेन्ट भ्यालु चाहिँ कसरी कसरी क्यालकुलेसन गर्न सकिन्छ त हो त्यसको फर्मुला चाहिँ अब हामी हेर्छौँ यो लिजिङ फाइनेन्सिङको चाहिँ प्रेजेन्ट भेल्यु जम्मा दुईवटा मेथडबाट क्यालकुलेसन गर्न सकिन्छ पहिलो मेथड भनेको चाहिँ फर्मुला मेथड हो यसलाई हामी इक्वेसन मेथड पनि भन्छौँ अनि दोस्रो मेथड भनेको चाहिँ टेबुलेसन मेथड हो यसलाई हामी सेड्युल मेथड पनि भन्छौँ ल हो यो दुईवटा मेथडबाट चाहिँ हामी यो लिज फाइनेन्सिङको प्रेजेन्ट भेल्यु कन् प्रेजेन्ट भेल्यु चाहिँ क्यालकुलेट गर्न सक्छौँ अब यो पिबी भनेको चाहिँ प्रेजेन्ट भ्यालु हो अनि यो एल भनेको चाहिँ लिज फाइनेन्सिङ भन्न खोजेको ल अब यो पिबीएल क्यालकुलेसन गर्नको लागि चाहिँ हामी यो एलटीसँग वान माइनस ट्याक्स रेट मल्टिप्लाई गर्छौँ यो एलटी भनेको चाहिँ लिज रेन्ट हो मेसिनहरू चाहिँ भाडामा लिइसके पछाडि त्यसमा प्रत्येक वर्ष तिर्नुपर्ने रेन्टलाई चाहिँ हामी लिज रेन्ट भन्छौँ र त्यो लिज रेन्टलाई चाहिँ हामी LT ले डिनोट गर्छौ यो लाई चाहिँ हामी 1 माइनस ट्याक्स सँग मल्टिप्लाई गर्छौ अनि यो 1 माइनस ट्याक्स सँग मल्टिप्लाई गर्दा खेरि चाहिँ यो लिज रेन्ट चाहिँ आफ्टर ट्याक्स मा कन्भर्ट हुन्छ र यसलाई प्रेजेन्ट भ्यालु मा कन्भर्ट गर्नको लागि चाहिँ हामी पिबिआइएफए केडिटी फ्याक्टर एन uh, चाहिँ मल्टिप्लाई गर्छौ यो पिबिआइएफए हामी uh, I mean, uh, मा हेर्छौ अनि यो केडीटी भनेको चाहिँ कस्ट अफ डेप्ट आफ्टर ट्याक्स हो यो कस्ट अफ डेप्ट आफ्टर ट्याक्स क्याल्कुलेसन गर्नको लागि चाहिँ केडीसँग वान माइनस ट्याक्स रेट चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो केडी भनेको चाहिँ कस्ट अफ डेफ्ट अनि यो यसलाई चाहिँ वान माइनस ट्याक्ससँग मल्टिप्लाई गऱ्यो भने कस्ट अफ डेफ्ट आफ्टर ट्याक्समा कन्भर्ट हुन्छ यसरी हामीले यो फर्मुलाबाट चाहिँ लिजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न सक्छौँ यो फर्मुला चाहिँ कतिखेर युज गर्ने हो भनेदेखि लिज रेन्ट चाहिँ प्रत्येक वर्षको अन्तिममा पेमेन्ट गरिन्छ भनेर क्वेसनले भनेको छ भने त्यस्तो अवस्थामा हामीले यु यो फर्मुला चाहिँ युज गर्ने हो अब लिज रेन्ट चाहिँ प्रत्येक वर्षको अन्त्यमा नतिरेर प्रत्येक वर्षको सुरुमै तिरिन्छ होइन एट द बिगिनिङ अफ द इयरमै लिज रेन्टको पेमेन्ट चाहिँ गरिन्छ भनेर कोइसनले भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले यो तल्लो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ जम्मा दुईवटा कन्डिसनमा चाहिँ लिज रेन्ट तिरिन्छ पहिलो कन्डिसन भनेको एट द इन्ड अफ द इयरमा अनि दोस्रो कन्डिसन भनेको चाहिँ एट द बिगिनिङ अफ द इयरमा अब क्वेसनमा चाहिँ तपाईँलाई यो दुईवटा मध्ये एउटा कन्डिसन चाहिँ दिएको हुन्छ यदि लिज रेन्ट चाहिँ प्रत्येक वर्षको अन्तिममा तिरिन्छ भनेर कोइसनले भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले लिज रेन्टको प्रेजेन्ट भ्यालु क्यालकु क्यालकुलेसन गर्नको लागि चाहिँ हो यो फर्मुला युज गर्नुपर्ने हुन्छ अनि लिज रेन्ट चाहिँ प्रत्येक वर्षको अन्त्यमा नतिरेर प्रत्येक वर्षको सुरुमै तिरिन्छ अथवा एट द बिगिनिङ अफ द इयरमै तिरिन्छ भनेर क्वेसनले भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले लिज रेन्टको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ यो तल्लो फर्मुला युज गर्नुपर्ने हुन्छ ल अब के फरक छ यो तल्लो फर्मुला र माथिल्लो फर्मुलामा त्यो कुरा हेरौँ यो माथिल्लो फर्मुलामा चाहिँ एलटी वान माइनस ट्याक्स इन्टु पिबिआइआइफी केडी पर्सेन्टेज केडिटी पर्सेन्टेज एनियर मात्रै थियो तर यो तल्लो फर्मुला चाहिँ अलिकति लामो छ ल यहाँनिर हामीले सुरुमा एलटी राख्नु पऱ्यो यो एलटी भनेको चाहिँ लिज रेन्ट लिज रेन्ट भनेको चाहिँ मेसिनहरू भाडामा लिइसके पछाडि त्यसमा तिर्नुपर्ने रेन्ट हो यो एलटीसँग हामीले यहाँनिर फेरि एलटी नै जोड्नु पऱ्यो अनि वान माइनस ट्याक्स मल्टिप्लाइ गर्नुपऱ्यो यो लिज रेन्टसँग वान माइनस ट्याक्स मल्टिप्लाइ गरौँ भने यो लिज रेन्ट चाहिँ आफ्टर ट्याक्समा कन्भर्ट हुन्छ अनि यसको प्रेजेन्ट भेल्यु क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले पिबिआइएफए केडिटी फ्याक्टर एन माइनस वान इयर मल्टिप्लाई गर्नुपर्ने हुन्छ अनि फेरि यहाँनिर हामीले माइनस गर्नुपर्ने हुन्छ माइनस एलटी इन्टु ट्याक्स रेट इन्टु पिबिआइएफ केडिटी एन इयर यहाँनिर चाहिँ पिबिआइएफ मात्रै छ ल पिबिआइएफ केडिटी एन इयर हो यति फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ ल सो सिम्पली तपाईँहरूले के कुरा यहाँनिर बुझ्नु पऱ्यो भनेदेखि फर्मुला मेथडबाट चाहिँ लिज लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नका लागि हामी यो दुईवटा मध्ये कुनै एउटा फर्मुला युज गर्छौँ क्वेसनमा चाहिँ जे भनेको छ हामी त्यही कन्डिसनको फर्मुला चाहिँ युज गर्छौँ जस्तो कोइसनमा चाहिँ लिज इन्डको पेमेन्ट चाहिँ एट द एन्ड अफ द इयरमा गरिन्छ भनेको छ भने त्यस्तो अवस्थामा हामी लिज इन्डको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नका लागि यो फर्मुला युज गर्छौँ अनि क्वेसनमा चाहिँ लिज रेन्टको पेमेन्ट चाहिँ एट द बिगिनिङ अफ द इयरमा गरिन्छ भनेर भनेको छ भने त्यस्तो अवस्थामा हामी यो फर्मुलाबाट चाहिँ लिज रेन्टको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ ल यो फर्मुला चाहिँ अलिकति लामो छ तर तपाईँले बुझ्नुपर्छ जस्तो यहाँनिर यहाँनिर पोर्सनसम्म चाहिँ सेम छ यो एलटी वान माइनस ट्याक्स इन्टु पिबिआइएफए केडिटी पर्सेन्टसम्म चाहिँ सेम छ तर यहाँनिर पनि अलिकति कुरा फरक छ है जस्तो यो एलटी वान माइनस ट्याक्स पिबिआइएफए केडिटीसम्म चाहिँ सेम छ तर यहाँनिर एनसँग वान माइनस भएको छ होइन अनि यहाँनिर अगाडि एलटी प्लस भएको छ एक्स्ट्रा अनि यहाँनिर माइनस पनि छ एलटी इन्टु ट्याक्स रेट इन्टु पिबिआइएफ केडिटी हेर्नु यसरी तपाईँले लिज रेन्ट चाहिँ प्रत्येक वर्षको बिगिनिङमा तिरिन्छ भन्यो भने त्यस्तो अवस्थामा तपाईँले प्रेजेन्ट भ्याल्यु निकाल्नको लागि यो फर्मुला युज गर्नुपर्ने हुन्छ ल सो so, यो भयो फर्मुला मेथड युज गरेर अथवा इक्वेसन मेथड युज गरेर लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने तरिका अब यहाँनिर यो एलटी भनेको चाहिँ लिज रेन्ट हो यो लिज रेन्ट भनेको मेसिनहरू uh, चाहिँ भाडामा लिइसके पछाडि प्रत्येक वर्ष त्यसमा तिर्नुपर्ने रेन्ट हो अनि यो भनेको ट्याक्स रेट हो टी भनेको चाहिँ अनि यो केडिटी भनेको चाहिँ कस्ट अफ डेफ्ट आफ्टर ट्याक्स तपाईँहरूलाई क्वेसनमा चाहिँ कस्ट अफ डेफ्ट दिएको हुन्छ कस्ट अफ डेट भनेको चाहिँ केडी हो यो केडीलाई तपाईँले कस्ट अफ डेफ्ट आफ्टर ट्याक्समा कन्भर्ट गर्नको लागि वान माइनस ट्याक्स रेटसँग चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो एन भनेको चाहिँ पिरियड अफ लिज यो पिरियड पिरियड अफ लिज भनेको चाहिँ कति टाइम पिरियडको लागि मेसिनहरू भाँडामा लिएको त दुई वर्षको लागि लिएको हो कि तिन वर्षको लागि लिएको हो कि पाँच वर्षको लागि लिएको हो त्यो वो पिरियडलाई चाहिँ हामी लिजको पिरियड भन्छौँ ल यसरी तपाईँले फर्मुला मेथडबाट चाहिँ लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब यही कुरा चाहिँ तपाईँहरूले टेबुलेसन मेथडबाट अथवा सेड्युल मेथडबाट पनि गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले एउटा टेबल बनाउनुपर्छ अनि यो टेबलमा चाहिँ तपाईँले पहिलो कोलममा इयर देखाउनुपर्छ दोस्रो कोलममा लिज रेन्ट देखाउनु पर्ने हुन्छ तेस्रो कोलममा ट्याक्स सेभिङ अन लिज रेन्ट भनेर देखाउनुपर्ने हुन्छ यो ट्याक्स सेभिङ अन लिज रेन्ट चाहिँ कसरी आउँछ भनेदेखि यो लिज रेन्टसँग ट्याक्सको रेट मल्टिप्लाई गर्यो भने ट्याक्स सेभिङ अन लिज रेन्ट आउँछ जस्तो लिज रेन्ट चाहिँ एक लाख छ अनि ट्याक्स सेभिङ चाहिँ फोर्टी पर्सेन्ट छ भने एक लाखसँग फोर्टी पर्सेन्ट मल्टिप्लाई गर्यो भने यो ट्याक्स सेभिङ अन लिज रेन्ट आउँछ अनि यो आफ्टर ट्याक्स लिज रेन्ट क्यालकुलेसन गर्नको लागि चाहिँ तपाईँले यो लिज रेन्टसँग ट्याक्स सेभिङ अन लिज रेन्टलाई चाहिँ घटाउनु घटाउनुपर्ने हुन्छ अनि यो आफ्टर ट्याक्स लिज रेन्टलाई तपाईँले अब प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नको लागि चाहिँ यो पिबिआइएफए केडिटी फ्याक्टर युज गर्नुपर्ने हुन्छ यसरी तपाईँले टेबुलेसन मेथडबाट अथवा सेडुल मेथडबाट लिज अल्टरनेटिभको अथवा लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ अब यो चाहिँ भयो फेरि एन्ड अफ इयर पेमेन्ट हुँदाखेरिको केसमा होइन अब क्वेसनमा चाहिँ एट द बिगिनिङ अफ द इयर भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले टेबुलेसन मेथडबाट लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु कन्भर्ट गर्नको लागि चाहिँ यो ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्छ त पिभिआइएफ फ्याक्टर युज गर्नुपर्छ ल लिज रेन्ट बिगिनिङ अफ इयरमा पेमेन्ट गरेको केसमा यो जुन पिभिआइएफए केडिटी फ्याक्टर छ यो ठाउँमा चाहिँ तपाईँले अब पिबिआइएफ केडिटी फ्याक्टर चाहिँ युज गर्नुपर्छ अब यो हिसाब गर्दाखेरि म तपाईँलाई सबै कुरा सिकाइहाल्छु होइन कसरी कसरी युज गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई पछि नै सिकाउँछु हिसाब गर्दाखेरि अहिले तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यो लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने जम्मा दुईवटा मेथड रहेछ पहिलो मेथड भनेको फर्मुला मेथड हो यो फर्मुला मेथडमा पनि दुईवटा केस हुँदो रहेछ यदि लिज ऋण चाहिँ प्रत्येक वर्षको अन्तिममा तिरिन्छ भने त्यस्तो अवस्थामा लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ यो फर्मुला युज गर्नुपर्ने रहेछ अनि लिजेन्ट चाहिँ प्रत्येक वर्षको सुरुमै तिरिन्छ अथवा एट द बिगिनिङ अफ द इयरमै तिरिन्छ भने त्यस्तो अवस्थामा लिस फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ यो फर्मुला युज गर्नुपर्ने रहेछ अनि यसलाई नै टेबुलेसन मेथडबाट गर्दाखेरि अथवा सेड्युल मेथड पनि गर्न सकिने रहेछ सेड्युल मेथडबाट गर्दाखेरि चाहिँ यसरी गर्नुपर्ने रहेछ भनेर तपाईँले बुझ्नु पऱ्यो ल यसरी तपाईँहरूले लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न सक्नुहुन्छ अब चाहिँ हामी यो पर्चेजिङ बडो एन्ड बाइङ अथवा अर्निङको प्रेजेन्ट भ्यालु चाहिँ कसरी क्यालकुलेसन गर्ने त कम्पनीहरूले आफूलाई आवश्यक पर्ने मेसिनहरू अथवा एसेस्टहरू चाहिँ लोन लिएर पर्चेस गरौँ भने त्यो लोनमा तिर्नुपर्ने जुन इन्स्टलमेन्ट छ हो त्यो इन्स्टलमेन्टको प्रेजेन्ट भ्यालु चाहिँ कसरी क्यालकुलेसन गर्ने त हो त्यो कुरा चाहिँ अब हामी हेर्छौँ ल त्यसको फर्मुलाहरू चाहिँ अब हामी हेर्छौँ यो पर्चेजिङ बरो एन्ड बाइङ आउनिङ भन्नु एउटै होला अब यसको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि पनि हामी दुईवटा मेथड युज गर्न सक्छौँ पहिलो मेथड भनेको यही फर्मुला मेथड भयो अनि दोस्रो मेथड भनेको चाहिँ त्यही टेबुलेसन मेथड अथवा सेड्युल मेथड भयो यसलाई फर्मुला मेथडबाट हामीले क्यालकुलेसन गर्नुपऱ्यो भने चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ यहाँनिर यो पिभी भनेको चाहिँ प्रेजेन्ट भ्यालु भन्न खोजेको अनि यो पी भनेको चाहिँ पर्चेजिङ भन्न खोजेको ल यो आइजिरो भनेको चाहिँ कस्ट अथवा लोन हो यहाँनिर मेसिनहरू पर्चेस गर्नुपऱ्यो भने चाहिँ लोनमा लिएर पर्चेज गर्ने गरिन्छ त्यही भएर यो आइजिरो भनेको चाहिँ कस्ट अथवा लोन हो अनि यो आइजिरोसँग चाहिँ हामीले के गर्नुपर्छ त यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट यो आइजिरो माइनस ब्राकेटमा राखेर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट गर्नुपर्छ यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको चाहिँ मेसिनहरू किन्दाखेरि पाएको भन्सार छुट हो अब यो पर्चेजिङमा चाहिँ मेसिनहरू किनिन्छ होइन मेसिनहरू पर्चेज गर्दाखेरि चाहिँ भन्सार छुट पनि पाइन्छ त्यही भएर यहाँनिर चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट हुन्छ अब अगाडिको लिजिङ अल्टरनेटिभमा चाहिँ मेसिनहरू भाडामा लिएर चलाइन्छ भाडामा लिएर चलाउँदाखेरि चाहिँ मेसिन किनिराख्नु पा पर्दैन मेसिन नकिन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट हुँदैन त्यहाँनिर है यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट चाहिँ पर्चेजिङ अल्टरनेटिभमा हुन्छ ल अब यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटसँग हामीले यो प्लस गर्नुपर्छ डिप्रिसिएसन इन्टु ट्याक्स रेट इन्टु पिबिआइएफए केडिटी एन पर्सेन्ट हो यसलाई चाहिँ प्लस गर्नुपर्ने हुन्छ यहाँनिर डिप्रिसिएसन मेथड चाहिँ जम्मा दुई किसिमको हुन्छ जस्तो पहिलो मेथड भनेको एसएलएम हुन्छ यो एसएलएम भनेको चाहिँ स्टेट लाइन मेथड हो स्टेट लाइन मेथडमा चाहिँ प्रत्येक वर्षको डिप्रिसिएसन सेम हुन्छ अनि अर्को मेथड चाहिँ म्याकर्स हुन्छ यो म्याकर्स भनेको चाहिँ मोडिफाइड एक्सेलरेटेड कस्ट रिकभरी सिस्टम हो यो पनि एउटा डिप्रिसिएसन क्यालकुलेसन गर्ने मेथड हो अब यो डिप्रिसिएसन कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई यसको हिसाब गर्दा सिकाउँछु यो एसएलएम मेथड अन्तर्गत रहेर डिप्रिसिएसन क्यालकुलेसन गर्नुपऱ्यो भने चाहिँ हामीले कससँग बिएसबी घटाउनुपर्ने हुन्छ अनि त्यसलाई लाइफ अफ मेसिनले चाहिँ भाग गर्नुपर्ने हुन्छ ल यो म्याकर्सबाट डिप्रिसिएसन मेथड क्यालकुलेसन गर्नुपऱ्यो भने चाहिँ हामीलाई यसको छुट्टा छुट्टै रेट दिएको हुन्छ थ्री इयर्स म्याकर्स भन्छ फाइभ इयर्स म्याकर्स भन्छ सेभेन इयर्स म्याकर्स भन्छ होइन यसरी विभिन्न इयरको म्याकर्स चाहिँ हामीलाई भन्छ अब त्यो जति इयरको म्याकर भनेको छ हो त्यसको रेट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो रेट चाहिँ बुक पछाडि दिएको हुन्छ जस्तो तपाईँले बुकमा हेर्नुभयो भने यहाँनिर म्याकर्स डिप्रेसेसन पर्सेन्टेज भनेर दिएको छ थ्री इयर क्लास म्याकर्स भन्छ फाइभ इयर क्लास म्याकर्स भन्छ होइन सेभेन इयर क्लास म्याकर्स भन्छ अब क्वेसनमा चाहिँ थ्री इयर क्लास म्याकर्स भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले इयर वानको डिप्रेसिसन निकाल्नुको लागि यो रेटसँग चाहिँ मेसिनको कस्ट मल्टिप्लाई गर्नुपर्ने हुन्छ त्यसै गरी इयर टूको डिप्रेसन uh, निकाल्नको लागि चाहिँ मेसिनको कर्ससँग यो इयर टूको रेट मल्टिप्लाई गर्नुपर्ने हुन्छ इयर थ्रीको निकाल्नको लागि योसँग मल्टिप्लाई गर्नुपऱ्यो फोरसँग फोरको निकाल्नको लागि योसँग मल्टिप्लाई गर्नुपऱ्यो अनि फाइभ इयर्स म्याकर्स भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले इयर वानको डिप्रेसन निकाल्नको लागि uh, मेसिनको कर्ससँग यो इयर वानको रेट मल्टिप्लाई गर्नुपर्ने हुन्छ इयर टूको डिप्रेसन निकाल्नको लागि यो uh, इयर टूको डेप्रिसिएसनको रेटसँग चाहिँ कस्टसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसै गरी तपाईँले निकाल्नुपर्ने हुन्छ ल अब यसको थप कुराहरू चाहिँ म तपाईँलाई हिसाब गर्दाखेरि बुझाइहाल्छु होइन अहिले तपाईँले चाहिँ के कुरा बुझ्नु पऱ्यो भनेदेखि यो डेप्रिसिएसन मेथड चाहिँ दुईवटा रहेछ एउटा स्टेट लाइन मेथड स्टेट लाइन मेथडमा चाहिँ प्रत्येक वर्षको डेप्रिसियन सेम हुन्छ तर यो म्याकर्स मेथडमा चाहिँ फरक परेको हुन्छ जुन चाहिँ त्यसको रेटको आधारमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पऱ्यो है अब यो एसएलएम मेथडबाट एनुअल डेप्रिसियन क्यालकुलेसन गर्ने फर्मुला चाहिँ कस्ट माइनस बिएसबी अफ लाइफ अफ मेसिन हुन्छ है अब यो आइटिसी भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भइहाल्यो अनि यो डेप्रिसिएसन हामीले क्यालकुलेसन गर्छौँ यो अहिलेको फर्मुलाबाट अनि यसलाई चाहिँ ट्याक्स रेटसँग मल्टिप्लाई गर्छौँ र प्रेजेन्ट भेल्युमा कन्भर्ट गर्नका लागि चाहिँ पिबिआइएफए केडिटी एनसँग चाहिँ मल्टिप्लाई गर्छौँ अनि त्यसमा हामी फेरि प्लस गर्छौँ यो सेलभेज भ्याल्यु इन्टु पिबिआइएफ केडिटी एन गर्छौँ यहाँनिर चाहिँ पिबिआइएफ मात्रै छ होला यो कुरा तपाईँले विचार गर्नुपऱ्यो यो सेलभेज भ्यालु भनेको चाहिँ क्यास सेलभेज भ्यालु हो यहाँनिर सेलभेज भ्यालु पनि दुई किसिमको हुन्छ एउटा बुक सेलभेज भ्यालु र अर्को क्यास सेलभेज भ्यालु यो बुक सेलभेज भ्यालु भनेको चाहिँ कस्टसँग डिप्रिसिएसन घटाएर आएको भ्यालु हो अनि यो क्यास सेलभेज भ्यालु भनेको चाहिँ अन्तिममा रहेको जुन स्क्राप भ्यालु हुन्छ हो त्यो स्क्राप भ्यालुलाई चाहिँ बेच्दाखेरिको प्राइज हो जस्तो यो बुक सेलभेज भ्यालु चाहिँ दस हजार छ होइन बुक सेलभेज भ्यालु चाहिँ दस हजार छ यो दस हजार पर्ने मेसिनलाई चाहिँ पन्ध्र हजारमा बेच्यो भने यो पन्ध्र हजार चाहिँ क्यास स्याभेज भ्यालु हो अनि यसलाई अब दस हजारमा नबेचेर पाँच हजारमा बेच्यो भने पनि यो पनि क्यास स्याभेज भ्यालु हुन्छ यो क्यास स्याभेज भ्यालुलाई चाहिँ हामी सेलिङ प्राइस अथवा मार्केट प्राइस पनि भन्छौँ ल यसको बारेमा तपाईँले यति कुरा अहिले बुझिराख्नु थप कुराहरू चाहिँ म तपाईँलाई हिसाब गर्दाखेरि बुझाइहाल्छु है हो यो क्यास सेलभेज भ्यालुलाई पनि तपाईँहरूले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ अब यो सिएसबी निकाल्नको लागि पनि तपाईँले के गर्नुपऱ्यो भनेदेखि यो फर्मुला युज गर्नुपर्ने हुन्छ सिएसबी माइनस सिएसबी अनि फेरि माइनस बिएसबी इन्टु ट्याक्स रेट हो यो फर्मुला चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ हिसाब गर्दाखेरि म तपाईँलाई सबै कुरा सिकाइहाल्छु है यसरी तपाईँहरूले यो फर्मुला मेथडबाट चाहिँ के गर्नुपर्ने हुन्छ त यो पर्चेजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ यहाँनिर मैले यसको बारेमा भन्नु छुट्याएको छु यो एम भनेको चाहिँ मेन्टेनेन्स कस्ट हो यो मेन्टेनेन्स कस्टलाई तपाईँहरूले वान माइनस ट्याक्स रेट ट्याक्स रेटसँग चाहिँ मल्टिप्लाई गरेर आफ्टर ट्याक्समा कन्भर्ट गर्नुपर्ने हुन्छ अनि यसको प्रेजेन्ट भ्यालु कन् प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ पिबिआइएफए केडिटी एन फ्याक्टरसँग चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल अब जेनरली तपाईँहरूलाई क्वेसनमा चाहिँ यो मेन्टेनेन्स कस्ट दिएको हुँदैन कुनै कुनै क्वेसनमा मात्रै दिएको हुन्छ मेन्टेनेन्स कस्ट चाहिँ क्वेसनमा दिएको छैन भने त्यस्तो अवस्थामा तपाईँले यो पोर्सन चाहिँ यहाँनिर राखिराख्नु पर्दैन है क्वेसनमा चाहिँ मेन्टेनेन्स कस्ट दिएको छ भने मात्रै तपाईँले यो पोर्सन राख्ने हो मेन्टेनेन्स कस्ट दिएकै छैन भने त्यस्तो अवस्थामा तपाईँले यो यति पोर्सन चाहिँ राखिराख्नु पर्दैन है यसरी तपाईँले यो आ, फर्मुला मेथडबाट चाहिँ यो पर्चेजिङको बरेन बाइङको अथवा आउनिङको प्रेजेन्ट भ्यालु चाहिँ कन्भर्ट प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ अब यहाँनिर चाहिँ एट द एन्ड अफ इयर भने पनि एट द बिगिनिङ अफ द इयर भने पनि यसको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने फर्मुला चाहिँ यही एउटा हुन्छ ल हामीले अगाडि लिजिङमा चाहिँ दुईवटा तरिका हेरेका थियौँ यदि लिज रेन्ट चाहिँ प्रत्येक वर्षको अन्तिममा तिरिन्छ भने त्यस्तो अवस्थामा त्यसको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नका लागि चाहिँ यो फर्मुला युज गर्नुपर्छ भनेर पढेका थियौँ अनि लिज रेन्ट चाहिँ प्रत्येक वर्षको सुरुमै तिरिन्छ भने त्यस्तो अवस्थामा लिज फाइनेन्सिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नका लागि चाहिँ यो फर्मुला युज गर्नुपर्छ भनेर पढेका थियौँ तर यो पर्चेजिङको केसमा चाहिँ नि एउटै फर्मुला हुन्छ ल चाहे एट द इन्ड अफ इयर भनोस् चाहे एट द बिगिनिङ अफ द इयर भनोस् यसको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने फर्मुला चाहिँ यही एउटा हुन्छ ल अब यहाँनिर यो आइजिरो भनेको कस्ट अथवा लोन भइहाल्यो आइटिसी भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको चाहिँ मेसिनहरू पर्चेस गर्दाखेरि पाएको भन्सार छुटो अनि यो टी भनेको ट्याक्स सेट भइहाल्यो यो एसबी भनेको चाहिँ यहाँनिर क्यास सेलभेज भ्यालु भयो यो एम भनेको मेन्टेनेन्स कस्ट हो है अब यो तरिकाबाट तपाईँले फर्मुला मेथडबाट चाहिँ यो पर्चेजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न सक्नुहुन्छ अब यसलाई तपाईँले टेबुलेसन मेथड अथवा सेड्युल मेथडबाट पनि गर्न सक्नुहुन्छ सेड्युल मेथडबाट गर्दाखेरि चाहिँ स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ अब स्टेप नम्बर वानमा चाहिँ तपाईँले के गर्नुपर्छ भनेदेखि एनुअल पेमेन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ जस्तो मैले तपाईँलाई अगाडिदेखि नै भन्दै आएको छु यो पर्चेजिङमा मेसिनहरू अथवा एसेट्सहरू चाहिँ पर्चेस गर्नुपऱ्यो भने लोन लिएर चाहिँ पर्चेस गर्ने गरिन्छ अब लोन लिएर एसेट्सहरू पर्चेस गर्नुपऱ्यो भने त त्यो लोनको प्रत्येक वर्ष इन्स्टलमेन्ट त तिर्नुपर्छ नि त हो त्यो प्रत्येक वर्ष तिर्ने इन्स्टलमेन्ट चाहिँ कति हुन्छ त एनुअल पेमेन्ट कति हुन्छ हो त्यो तपाईँले यहाँनिर स्टेप वानमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब यो क्याल्कुलेसन गर्नको लागि चाहिँ तपाईँहरूले लोन अमाउन्टलाई पिबिआइएफए केडी एनयरले चाहिँ भाग गर्नुपर्ने चा, हुन्छ यहाँनिर चाहिँ तपाईँहरूले एउटा सानो कुरा विचार गर्नुपर्ने हुन्छ है यहाँनिर चाहिँ पिबिआइएफए केडी मात्रै छ होइन त यहाँ केडी मात्रै छ अगाडि हामीले जति पनि फर्मुला हेऱ्यौँ त्यो सबै फर्मुलामा चाहिँ केडिटी थियो होइन कस्ट अफ डेफ्ट आफ्टर ट्याक्स थियो जस्तो यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ पनि क्रेडिट छ यहाँ पनि क्रेडिट छ यहाँ पनि क्रेडिट छ होइन अगाडिको फर्मुलामा पनि क्रेडिट छ यहाँनिर पनि केडिटी छ यहाँनिर पनि केडिटी छ यहाँनिर पनि केडिटी छ सा, सबै ठाउँमा केडिटी चाहिँ प्रयोग भएको छ होइन तर यो यो ठाउँमा चाहिँ होइन यो एनुअल पेमेन्ट क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँले केडिटी युज गर्न पाउनुहुन्न ल यहाँ चाहिँ तपाईँले केडी मात्रै युज गर्नुपर्ने हुन्छ यो केडी भनेको चाहिँ कस्ट अफ डेप्ट हो यसलाई हामी इन्ट्रेस्ट रेट पनि भन्छौँ है अब यो लोन अमाउन्टलाई चाहिँ पिबिआइएफए केडी एन इयरले भाग गर्नुभयो भने एनुअल पेमेन्ट आउँछ अथवा तपाईँले यसलाई यो तरिकाबाट पनि गर्न सक्नुहुन्छ लोन अमाउन्टलाई वान माइनस वान अपन वान प्लस केडीको पावर एन अपन केडी हो यो तरिकाबाट पनि गर्न सक्नुहुन्छ ल जस्तो तपाईँलाई इन्ट्रेस्ट रेट अथवा कस्ट अफ डेप्ट चाहिँ पोइन्टमा दिएको छ भने त्यस्तो अवस्थामा तपाईँले यो पिबिआरएफए टेबलमा चाहिँ त्यो पोइन्टको भेल्यु भेटाउनुहुन्न अब पोइन्टको भ्यालु नभेटाइसके पछाडि तपाईँले त्यसलाई चाहिँ यो तरिकाबाट यो फर्मुला मेथडबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ है अब यो कतिखेर फर्मुला युज गर्ने भनेदेखि लोनको पेमेन्ट चाहिँ प्रत्येक वर्षको अन्तिममा गरिन्छ भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले एनुअल पेमेन्ट क्यालकुलेसन गर्नको लागि यो फर्मुला युज गर्ने हो अनि लोनको पेमेन्ट चाहिँ एट द बिगिनिङ अफ द इयरमा भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले एनुअल पेमेन्ट क्यालकुलेसन गर्नको लागि यो तल्लो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ ल यहाँनिर पनि दुईवटा फर्मुला छ यो फर्मुला यदि इन्ट्रेस्टको रेट चाहिँ पोइन्टमा दिएको छ भने युज गर्ने हो पोइन्टमा दिएको छैन फिक्स रेटमा दिएको छ जस्तै टेन पर्सेन्टेज फाइभ पर्सेन्टेज सिक्स पर्सेन्टेज एट एट पर्सेन्टेज यसरी फिक्स रेटमा दिएको छ भने तपाईँले यो तरिकाबाट गर्नुपर्ने हुन्छ ल अब यो फर्मुला माथिको जस्तै छ अलिकति कुरा फरक छ यहाँ माथि लोन अमाउन्ट नै भइहाल्यो यहाँ पनि लोन अमाउन्ट नै भइहाल्यो तल भनेको यो पिबिआइएफए केडिटी एनसा माथि चाहिँ तल चाहिँ यहाँ अगाडि वान प्लस भएको छ अनि यो एनसँग चाहिँ माइनस देश रा शा, वान भएको छ यहाँनिर पनि त्यही छ सेम टु सेम माथि भनेको लोन अमाउन्ट जस्ताको त्यस्तै छ यसको अगाडि आएर प्लस वान भएको छ अनि यो एनसँग माइनस वान भएको छ ल यसरी तपाईँले स्टेप वानमा चाहिँ एनुअल पेमेन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल यो पर्चेजिङको प्रेजेन्ट भ्यालु चाहिँ तपाईँले टेबल मेथडबाट अथवा सेड्युल मेथडबाट चाहिँ क्यालकुलेसन गर्दै हुनुहुन्छ भने पहिलो नम्बरमा चाहिँ एनुअल पेमेन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ अनि दोस्रो नम्बरमा चाहिँ तपाईँले अब लोन एमोट आइसन बनाउनु बनाउनुपर्ने हुन्छ यो लोन एमोन्टाइसन सेड्युल बनाउने कुरा तपाईँले पार्ट वान भिडियोमा पनि सिकिसक्नु भएको छ यो लोन एमोटाइजेसन सेड्युल बनाउनुको लागि चाहिँ तपाईँले एउटा टेबल बनाउनु पऱ्यो यो टेबलमा जम्मा छवटा कोलम बनाउनु पऱ्यो पहिलो कोलममा इयर देखाउनु पऱ्यो दोस्रो कलममा लोन अमाउन्ट देखाउनु पऱ्यो अनि तेस्रो कलममा चाहिँ इन्स्टलमेन्ट अथवा पेमेन्ट देखाउनु पऱ्यो यो इन्स्टलमेन्ट अथवा पेमेन्ट चाहिँ प्रत्येक वर्ष सेम हुन्छ अनि यो इन्ट्रेस्ट क्यालकुलेसन गर्नका लागि चाहिँ यो लोन अमाउन्टसँग इन्ट्रेस्टको रेट चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ अनि यो रिपेमेन्ट अफ प्रिन्सिपल क्यालकुलेसन गर्नका लागि इन्स्टलमेन्टसँग इन्ट्रेस्ट घटाउनु घटाउनुपर्ने हुन्छ अनि यो इन्डिङ स क्यालकुलेसन गर्नका लागि चाहिँ लोन अमाउन्टसँग रिपेमेन्ट अफ प्रिन्सिपल चाहिँ घटाउनु घटाउनुपर्ने हुन्छ है अब यहाँनिर हामीले यो लोन एमोटाइसेन्स सेड्युल बनाउँदाखेरि चाहिँ एट द एन्ड अफ द इयर र एट द बिगिनिङ अफ द इयरको केसमा चाहिँ फरक फरक हुन्छ यो आ, कुरा चाहिँ म तपाईँलाई यसको हिसाब गर्दाखेरि सिकाइहाल्छु तपाईँले अहिले चाहिँ के कुरा बुझ्नु पऱ्यो भनेदेखि स्टेप वानमा एनुअल पेमेन्ट क्यालकुलेसन गर्ने रहेछ स्टेप टूमा लोन एमाउन्ट आइसन सेड्युल बनाउने रहेछ भनेर बुझ्नु पऱ्यो है अब स्टेप थ्रीमा चाहिँ तपाईँले यो क्यास फ्लो आफ्टर ट्याक्स अथवा एनसिओ क्यालकुलेसन गर्नुपर्ने हुन्छ यो क्यालकुलेसन गर्नको लागि पनि तपाईँले अब एउटा टेबल बनाउनु पऱ्यो किनकि टेबुलेसन मेथडबाट हामी हिसाब गर्दैछौँ अब सुरुमा इयर देखाउनु पऱ्यो त्यस पछाडि इन्स्टलमेन्ट देखाउनु पऱ्यो यो इन्स्टलमेन्टको ठाउँमा चाहिँ तपाईँले यही इन्स्टलमेन्ट राख्ने हो अनि त्यस पछाडि इन्ट्रेस्ट देखाउनु पऱ्यो इन्ट्रेस्टको ठाउँमा तपाईँले यही इन्ट्रेस्ट राख्ने हो अनि यो डिप्रिसिएसन चाहिँ तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ क्वेसनमा जुन मेथड भनेको छ हो त्यही मेथडबाट तपाईँले डिप्रिसियन क्यालकुलेसन गर्नुपऱ्यो स्टेट लाइन मेथड भनेको छ भने यो फर्मुला युज गरेर डेप्रिसियन क्यालकुलेसन गर्नुपऱ्यो अनि प्रत्येक वर्षको सेम हुन्छ डेप्रिसिएसन यदि म्याकर्स भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले रेट अनुसार डिप्रिसिएसन चाहिँ प्रत्येक वर्षको फरक फरक क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसमा पनि थ्री इयर म्याकर्स भनेको छ कि फाइभ इयर्स म्याकर्स भनेको छ कि सेभेन इयर म्याकर्स भनेको छ हो त्यो कुराहरूले चाहिँ फरक पार्छ अब डिप्रिसिएसन क्यालकुलेसन गरिसके पछाडि तपाईँले यहाँनिर मेन्टेनेन्स कस्ट राख्नुपर्ने हुन्छ यो मेन्टेनेन्स कस्ट चाहिँ प्रायः क्वेसनमा दिँदैन दिएको छ भने राख्नु पऱ्यो अब यो सबै खर्चहरू होला यो डिप्रिसिएसन भनेको मेन्टेनेन्स कस्ट भनेको होइन इन्ट्रेस्ट भनेको यो सबै खर्चहरू हुन् खर्चले चाहिँ ट्याक्स सेभिङ गर्छ होइन अब खर्चले ट्याक्स सेभिङ गर्ने भइसके पछाडि हामीले यो ट्याक्स सेभिङ चाहिँ छैटौँ नम्बरमा निकाल्नुपर्छ यो ट्याक्स सेभिङ निकाल्नुको लागि यो सबै खर्चलाई जोड्नुपऱ्यो इन्ट्रेस्ट डेप्रिसिएसन र मेन्टेनेन्स कस्ट होइन यो थ्री फोर र फाइभलाई जोड्नु पऱ्यो अनि ट्याक्स रेटसँग चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसरी तपाईँले ट्याक्स सेभिङ क्यालकुलेसन गर्नुपर्ने हुन्छ यो ट्याक्स सेभिङ क्यालकुलेसन गरिसके पछाडि तपाईँले अब यहाँनिर क्यास फ्लो आफ्टर ट्याक्स अथवा एनसिओ चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ यो एनसिओ क्यालकुलेसन गर्नको लागि यो थ्री सरी टू प्लस फाइभ गर्नुपऱ्यो इन्स्टलमेन्टसँग मेन्टेनेन्स कस्टलाई जोड्नु पऱ्यो अनि यो ट्याक्स सेभिङ चाहिँ घटाउनु पऱ्यो ल अब तपाईँहरूलाई म्याक्सिमम्सनमा चाहिँ यो मेन्टेनेन्स कस्ट दिएको हुँदैन है मेन्टेनेन्स कस्ट दिएको छैन भने चाहिँ तपाईँले यो क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नको लागि इन्स्टलमेन्टसँग यो ट्याक्स सेभिङ चाहिँ घटाउनु पर्छ ल यो मेन्टेनेन्स कस्ट दिएको छ भने चाहिँ तपाईँले यो टूसँग फाइभ जोड्नु पऱ्यो यानि कि मेन्टेनेन्स कस्ट चाहिँ जोड्नुपर्छ अनि यो ट्याक्स सेभिङ चाहिँ घटाउनुपर्छ अनि यसरी गर्दाखेरि यो क्यास फ्लो आफ्टर ट्याक्स आउँछ तर कोइसनमा मेन्टेनेन्स कस्ट दिएको छैन भने तपाईँले यो इन्स्टलमेन्टसँग यो ट्याक्स सेभिङ घटायो भने क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ आउँछ यसरी चाहिँ तपाईँले यो निकाल्न सक्नुहुन्छ है अब यो क्यास फ्लो आफ्टर ट्याक्स निकालिसके पछाडि तपाईँले स्टेप फोरमा चाहिँ यसको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ तपाईँले यो कुरालाई चाहिँ स्टेप थ्रीमा पनि समेट्न सक्नुहुन्छ तर यहाँनिर स्पेस चाहिँ नअटेकोले गर्दाखेरि मैले स्टेप फोरसम्म लगिदिएको छु म तपाईँलाई हिसाब गरा गराउँदाखेरि चाहिँ स्टेप थ्रीसम्मै गराउँछु अथवा स्टेप फोरसम्म पनि गराउँछु दुइटै तरिकाले चाहिँ गराइदिन्छु तर हामीले यो स्टेप फोरसम्म नगइकन यो कुरालाई चाहिँ स्टेप थ्रीमै पनि देखाउन सक्छौँ अब हामीले यो पर्चेजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि फेरि स्टेप फोर बनाइयो भने एउटा टेबल बनाउनु पऱ्यो सुरुमा इयर देखाउनु पऱ्यो इयर हामीले यही माथिको जस्तै इयर देखाउने हो त्यस पछाडि क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ हामीले यहाँनिरको कपी गर्ने हो यहाँनिर सेम टु सेम कपी गर्ने हो अनि यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नको लागि यो पिभिआइएफ केडिटी फ्याक्टर युज गर्ने हो अब यो यो क्यास फ्लो आफ्टर ट्याक्स र पिबिआइएफै केडिटी फ्याक्टर मल्टिप्लाई गर्यो भने प्रेजेन्ट भ्यालु आउँछ अनि यो सबैलाई जोड्यो भने चाहिँ टोटल प्रेजेन्ट भ्यालु आउँछ यो चाहिँ हामीले अब यो केडिटी कति पर्सेन्ट छ त होइन हो त्यो यसको फ्याक्टर हेर्नु पऱ्यो यहाँनिर इयर वानमा इयर वानकै फ्याक्टर राख्नु पऱ्यो इयर टूमा इयर टुकै इयर थ्रीमा इयर थ्रीकै इयर फोरमा इयर फोरकै यसरी फ्याक्टर राख्नु पऱ्यो अनि के गर्नुपऱ्यो त यो र यो मल्टिप्लाई गरेर प्रेजेन्ट भ्याल्युमा कन्भर्ट गर्नुपर्छ यो कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ हिसाब गर्दाखेरि अनि यो सबैलाई जोडो भने के आउँछ त टोटल प्रेजेन्ट भ्यालु आउँछ अनि टोटल प्रेजेन्ट भ्यालुमा चाहिँ हामीले इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट पनि हुन्छ त्यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट चाहिँ कस्ट प्राइस र इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको रेट मल्टिप्लाई गर भने आउँछ अनि यसमा हामीले यो प्रेजेन्ट भ्यालु अफ नेट सेल्भेज भ्यालु पनि घटाउनुपर्ने हुन्छ यो प्रेजेन्ट भ्यालु अफ नेट सेल्भेज भ्यालु यो क्यालकुलेसन गर्नको लागि चाहिँ सुरुमा हामीले नेट सेल्भेज भ्यालु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल यो नेट सेल्भेज भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्छ नेट सेल्भेज भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ सिएसबी माइनस सिएसबी इन्टु बिएसबी इन्टु ट्याक्स रेट हो यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ यसरी हामीले नेट सेलभेज भ्याल्यु निकाल्नुपर्छ अनि यसको पनि प्रेजेन्ट भ्यालु हामीले निकाल्नुपर्ने छ प्रेजेन्ट भ्यालु निकाल्नको लागि चाहिँ यो नेट सेल्भेज भ्याल्युसँग होइन यो नेट सेल्भेज भेल्युसँग यो अन्तिमको रेट चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल यो जुन अन्तिमको रेट हुन्छ यो अन्तिमको रेटसँग चाहिँ नेट सेल्भेज भ्यालुलाई मल्टिप्लाई गरौँ भने यसको प्रेजेन्ट भ्यालु आउँछ र यसलाई पनि घटाउनुपर्छ घटाइसके पछाडि बल्ल बल्ल के आउँछ त प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ आउँछ यसरी चाहिँ तपाईँले पर्चेजिङको प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल फर्मुला मेथडबाट गर्नुभयो भने चाहिँ एकदमै सिम्पल छ होइन एकदमै सिम्पल तरिकाबाट तपाईँले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ यो फर्मुला युज गर्ने आइहाल्छ तर तपाईँले यही कुरा चाहिँ टेबुलेसन मेथड अथवा सेड्युल मेथडबाट गर्नुभयो भने स्टेप बाई स्टेप हिसाब गर्नुपर्ने हुन्छ स्टेप वानमा एनुअल पेमेन्ट क्यालकुलेसन गर्नुपऱ्यो यो एनुअल पेमेन्ट पनि एट द एन्ड अफ इयरको छ कि एट द बिगिनिङ अफ इयर छ हो त्यो अनुसार क्यालकुलेसन गर्नुपऱ्यो स्टेप टूमा लोन एमोटाइजेसन सेड्युल बनाउनुपर्छ त्यस पछाडि क्यास आफ्टर ट्याक्स निकाल्नुपर्छ अनि यसलाई प्रेजेन्ट भ्याल्युमा कन्भर्ट गर्नुपर्छ अनि यो घटाउने कुराहरू तपाईँले घटाउनुपर्ने हुन्छ ल सो so, यसको फर्मुलाहरू यति हुन् होइन अब यहाँनिर एक दुईवटा फर्मुलाहरू मैले लिएको छैन त्यो फर्मुला म तपाईँलाई हिसाब गर्दाखेरि नै बुझाउँछु एकपल्ट म यो फर्मुलाहरू तपाईँलाई फेरि एकपल्ट सर र एकपल्ट रिभाइज गरिदिन्छु ल त्यस पछाडि यसको केही नोट्सहरू छन् त्यो नोट्सहरूको बारेमा तपाईँलाई भनिदिन्छु यहाँनिर हामीले सुरुमा यो लिजिङको प्रेजेन्ट भेल्यु क्यालकुलेसन गर्नुपऱ्यो दुईवटा मेथड छ एउटा फर्मुला मेथड यसलाई हामी इक्वेसन मेथड पनि भन्छौँ अर्को भनेको टेबल मेथड छ यसलाई हामी सेड्युल मेथड पनि भन्छौँ अब यो फर्मुला मेथडबाट यसको प्रेजेन्ट भेल्यु क्यालकुलेसन गर्नुपऱ्यो भने एड अफ एन्ड अफ इयरको पेमेन्ट छ भने यो फर्मुला युज गर्नुपऱ्यो एन्ड अफ इयर नभएर बिगिनिङ अफ इयर छ भने त्यस अवस्थामा प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको कर लागि यो फर्मुला युज गर्नुपऱ्यो अनि अब यसलाई हामीले सेड्युल मेथड अथवा टेबल मेथडबाट गर्दाखेरि गर यो तरिकाबाट गर्नुपर्ने हुन्छ अनि अब यहाँनिर एट द एन्ड अफ इयर र बिगिनिङ अफ इयरको केस अलिअलि फरक हुन्छ त्यो कुरा म तपाईँलाई हिसाब गर्दै सिकाउँछु तपाईँले अहिले यति कुरा चाहिँ बुझ्नु पऱ्यो अनि अब पर्चेजिङको प्रेजेन्ट भ्यालु निकाल्नको लागि पनि हामीले दुइटा फर्मुला युज गर्न सक्छौँ फर्मुला मेथडबाट गर्दाखेरि यो एउटै फर्मुलाले एन्ड अफ इयर होस् चाहे बिगिनिङ अफ इयर होस् काम गर्छ अनि अब फर्मुला मेथडबाट नगरेर सेड्युल मेथडबाट गर्दाखेरि चाहिँ स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ स्टेप वानमा एनुअल पेमेन्ट स्टेप टूमा लोन एमोटाइजेसन सेड्युल स्टेप थ्रीमा क्यास फर आफ्टर ट्याक्स अथवा एनजिओ र स्टेप फोरमा चाहिँ यो हामीले प्रेजेन्ट भ्यालु क क्यालकुलेसन गर्नुपर्ने रहेछ भनेर बुझ्नु पऱ्यो है सो अब म तपाईँले यसको केही नोट्सहरू लेखाइदिन्छु जस्तो क्वेसन चाहिँ साइलेन्स छ भने इन्स्टलमेन्ट र लिज रेन्ट चाहिँ अन्तिममा तिरेको मान्ने होइन जस्तो क्वेसनमा चाहिँ हामीलाई लिज रेन्ट चाहिँ वर्षको सुरुमा तिर्ने पनि भनेको छैन अथवा वर्षको अन्तिममा तिर्ने पनि भनेको छैन अनि इन्स्टलमेन्ट पनि वर्षको सुरुमै तिर्ने पनि भनेको छैन वर्षको अन्तिममा तिर्ने पनि भनेको छैन भने त्यस्तो अवस्थामा तपाईँले अन्तिममा तिरेको मानेर हिसाब गर्ने सुरुमा तिरेको मानेर गर्दा पनि हुन्छ तर जेनरली हिसाबहरू चाहिँ हामीले यो अन्तिममा तिरेको मानेर गर्ने ल अब तोकेरै दियो होइन लिज रेन्ट चाहिँ वर्षको सुरुमै तिरिन्छ अथवा अन्तिममा तिरिन्छ अथवा इन्स्टलमेन्ट चाहिँ सुरुमै तिरिन्छ अथवा अन्तिममा तिरिन्छ भनेर तोकेर दियो भने त्यही तरिकाबाट गर्नुपऱ्यो केही पनि भनेको छैन भने तपाईँले अन्तिममा तिरेको मानेर गर्दाखेरि हुन्छ ल अनि स्टेट लाइन डेप्रिसिएसन मेथडमा सेलभेज भ्यालु मात्र भनेको छ भने बिएसबी र सिएसबी बराबर हुन्छ है तपाईँलाई क्वेसनमा चाहिँ स्टेट लाइन डेप्रिसिएसन दिएको छ अनि सेलभेज भ्यालु मात्रै भनेको छ भने त्यस्तो अवस्थामा बिएसबी र सिएसबी चाहिँ के हुन्छ त बराबर हुन्छ है अब थप कुराहरू चाहिँ म तपाईँलाई हिसाब गर्दाखेरि नै भन्छु तर तपाईँले अहिले के बुझ्नु पर्यो त स्टेट स्टेट लाइन डेप्रिसिएसन मेथड छ सेलभेज भ्यालु मात्र भनेको छ भने बिएसपी र सिएसबी चाहिँ बराबर हुन्छ भनेर बुझ्नु पऱ्यो है अब अर्को नोट तपाईँहरूले के कुरा सम्झिनुपर्छ भनेदेखि स्टेट लाइन डेप्रिसिएसन मेथडमा सिएसपी मात्रै दिएको छ बिएसबी दिएको छैन होइन स्टेट लाइन डेप्रिसिएन मेथड भनेको छ कोइसनमा सिएसबी मात्रै दिएको छ भने त्यस्तो अवस्थामा बिएसबी चाहिँ दिएको छैन भने बिएसबी चाहिँ जिरो हुन्छ तर बिएसपी दिएको छ भने बिएसबी र सिएसबी चाहिँ बराबर हुन्छ ल फेरि मैले एकपल्ट भन्देँ कोइसनमा स्टेट लाइन डेप्रिसिएसन मेथड दिएको छ अनि सिएसपी मात्र दिएको छ क्वेसनमा होइन स्टेट लाइन डेप्रिसन मेथड भनेको छ सिएसपी मात्र दिएको छ भने बिएसबी चाहिँ दिएको छैन भने बिएसबी चाहिँ जिरो हुन्छ सिएसबी चाहिँ जति दिएको छ त्यति हुन्छ है तर बिएसबी दिएको छ भने बिएसबी र सिएसबी चाहिँ के हुन्छ त बराबर हुन्छ है सो यति नोटहरू तपाईँले यहाँनिर सम्झिनुपर्ने हुन्छ अब चाहिँ हामी बुकको क्वेसनहरूतिर जान्छौँ म तपाईँलाई एक दुईवटा क्वेसनहरू सल्भ गरिदिनेछु सुरुमा हामी क्वेसन नम्बर थ्रीको सोलुसन गर्नेछौँ यो क्वेसन नम्बर थ्री चाहिँ लिजिङको यहाँनिर हामीलाई यो कोइसन दिएको छ यो कोइसनले के भन्छ म क्वेसन सर र पढ्छु ल एकपल्ट यो कोइसनले के भन्छ क्वेसन हेर्ने ल द नेसनल कम्पनी सिक्स टु एक्वायर द युज अफ कटिङ मेसिन एट द लोएस्ट पोसिबल कस्ट यो नेसनल कम्पनीले चाहिँ एकदमै थोरै कस्टमा यो कटिङ मेसिन चाहिँ प्राप्त गर्न खोजिरहेको रहेछ द चोइज इज आइ दर टु लिज वान एट रुपिस ट्वेन्टी फाइभ थाउजन्ड एनवल्ली पेड एट द इन्ड अफ द इयर यहाँनिर एट द इन्ड अफ द इयर भनेको छ मैले तपाईँलाई अगाडि भनेको छु कि त एट द एन्ड अफ इयर भन्छ कि त एट द बिगिनिङ अफ द इयर भनेको छ यहाँनिर चाहिँ एट द इन्ड अफ द इयर भनेको छ यो नेसनल कम्पनीलाई चाहिँ एकदमै थोरै कस्टमा यो कटिङ मेसिन चाहिँ चाहिएको रहेछ अनि यसको पहिलो चोइस चाहिँ के त यो रेन्टमा लिनु पऱ्यो होइन कि त लिजमा लिनु पऱ्यो लिजमा लिँदाखेरि चाहिँ प्रत्येक वर्ष यसको रेन्ट पच्चिस हजार रुपियाँ चाहिँ तिर्नुपर्छ अरे रेन्ट तिर्दाखेरि चाहिँ वर्षको अन्तिममा तिर्नुपर्छ भन्दैछ अर अथवा टु पर्चेस कि त पर्चेस गर्नुपऱ्यो होइन कि त लिजमा लिनु पऱ्यो पच्चिस हजार वार्षिक यसको रेन्ट तिरेर कि त पर्चेस गर्नुपऱ्यो पर्चेस गर्दाखेरि चाहिँ नब्बे हजारमा पर्चेस गर्नुपर्छ अरे यो जीवनहरू पनि सार्दै जाउँ ल यो लिज को हिसाब गर्दाखेरि चाहिँ नि तपाईँलाई जम्मा दुईवटा अल्टरनेटिभ दिएको हुन्छ एउटा लिजिङको अल्टरनेटिभ हुन्छ अर्को चाहिँ पर्चेसिङको अल्टरनेटिभ हुन्छ ल यो कुरा तपाईँले बुझ्नु पऱ्यो है यो होल लिजको हिसाबभरि नै यही दुइटा अल्टरनेटिभ दिएको हुन्छ यसको गिभन मैले सार्दिन्छु यहाँनिर यो गिबन लेख्दाखेरि सुरुमा तपाईँले लिज अल्टरनेटिभ भनेर लेख्नु होला एक साइडमा यल इएससी लिज अल्टरनेटिभ लिज अल्टरनेटिभ भनेर एक साइडमा लेख्नु त्यस पछाडि अर्को साइडमा तपाईँले के कुरा लेख्नुपर्छ भनेदेखि पर्चेजिङ अल्टरनेटिभ अथवा पर्चेज अल्टरनेटिभ भनेर लेख्नु ल पर्चेज अल्टरनेटिभ हो यो दुईवटा अल्टरनेटिभ मात्रै होल क्वेसन भएर दिएको हुन्छ ल तपाईँले सुरुमा यसरी अल्टरनेटिभ चाहिँ लेखिहाल्नु होला अब यो क्वेसनमा के भन्दैछ यो जुन नेसनल कम्पनी छ यो नेसनल कम्पनीले चाहिँ एकदमै थोरै कस्टमा होइन लोएस्ट पोसिबल कस्टमा कटिङ मेसिन चाहिँ प्राप्त गर्न खोजिरहेको छ अब यो मेसिन चाहिँ प्राप्त गर्नको लागि त यो मेसिन भाडामा लिनु पर्यो अरे भाडामा लिँदाखेरि चाहिँ प्रत्येक वर्ष को अन्त्यमा पच्चिस हजार रेन्ट तिर्नुपर्ने रहेछ होइन भाडामा लिइसके पछाडि त्यसमा रेन्ट तिर्नुपर्ने हुन्छ नि त यो पच्चिस हजार चाहिँ यहाँनिर लिज रेन्ट दिएको ल यो लिज रेन्ट मैले यहाँनिर सार्द दिन्छु लिज रेन्ट यल इएसी लिज रेन्ट यो लिज रेन्टलाई चाहिँ हामी एलटीले डिनोट गर्छौँ मैले तपाईँलाई अगाडि फर्मुला बुझाउँदाखेरि पनि यो कुरा बुझाइसकेको छु यसलाई हामी एलटीले डिनोट गर्छौँ यो चाहिँ कति दिएको छ पच्चिस हजार दिएको छ है यो मेसिन चाहिँ भाडामा लियो भने प्रत्येक वर्षको अन्त्यमा पच्चिस हजार रेन्ट चाहिँ तिर्नुपर्ने रहेछ एट द इन्ड अफ इयर लेख्दै मैले यहाँनिर एट इन्ड अफ इन्ड अफ इयर लेखिदिन्छु यो मेसिन चाहिँ भाडामा लिनु पर्यो भने प्रत्येक वर्षको अन्त्यमा पच्चिस हजार चाहिँ यसको रेन्ट तिर्नुपर्ने रहेछ अनि पर्चेस गर्नुपऱ्यो पर भने चाहिँ यो मेसिन नब्बे हजारमा पर्चेस गर्नुपर्छ अरे ल यो क्वेसनले भनेको छ यहाँनिर है पर्चेस गर्नु पऱ्यो भने चाहिँ नब्बे हजारमा किन्नुपर्छ अरे यानि कि यो चाहिँ यसको कस्ट दियो ल मेसिनको कस्ट दियो अब यहाँनिर मेसिनहरू किन्दाखेरि चाहिँ लोन लिएर किनिन्छ है त्यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो ल लोन लिएर चाहिँ मेसिनहरू किनिन्छ भन्ने एजम्सनको आधारमा हामीले यो हिसाब चाहिँ गर्नुपर्ने हुन्छ ल यो कस्टलाई हामी लोन पनि भन्न सक्छौँ यलओएन लोन यसलाई हामी आई जिरो रिड गर्छौँ यो चाहिँ कति दिएको छ यो भनेको आरिएस नाइन्टी थाउजन्ड दिएको छ यो कटिङ मेसिन चाहिँ किन्नु पर्यो भने नब्बे हजार रुपियाँ लोन लिएर किन्नुपर्ने रहेछ अब भाडामा लियो भने चाहिँ प्रत्येक वर्षको अन्त्यमा पच्चिस हजार रुपियाँ चाहिँ भाडा तिर्नुपर्ने रहेछ सो अहिलेसम्म यो कोइसनले यति भनौँ त्यस पछाडि फर्दर कोइसनले के भन्छ क्वेसन हेर्ने ल द कम्पनीज कस्ट अफ क्यापिटल इज थर्टिन पर्सेन्ट यो कस्ट अफ क्यापिटल चाहिँ थर्टिन पर्सेन्ट दिएको छ यो कोइसनमा हामीलाई कस्ट अफ क्यापिटल काम लाग्दैन तपाईँलाई झुकाउने दिएको यो तपाईँले सार्नु भएन इट्स कस्ट अफ डेप्ट इज टेन पर्सेन्ट अनि कस्ट अफ डेप्ट चाहिँ दस पर्सेन्ट दिएको छ यो कस्ट अफ डेप्ट भनेको चाहिँ इन्ट्रेस्ट रेट हो भनेर तपाईँले बुझ्नु है यो कस्ट अफ डेप्ट चाहिँ कति दिएको छ टेन पर्सेन्टेज दिएको छ मैले यहाँनिर सार्दिएँ कस्ट अफ डेप यो कस्ट अफ डेप्ट चाहिँ बिफोर ट्याक्स हुन्छ है कस्ट अफ डेप्ट दिएको छ तपाईँले यसलाई इन्ट्रेस्ट रेट पनि भन्न सक्नुहुन्छ ल यो कस्ट अफ डेट भनेको केडी हो यो केडी भनेको चाहिँ यो नब्बे हजार रुपियाँ लोन लिँदाखेरि यसमा तिर्नुपर्ने ब्याजको दर हो ल यो कति दिएको छ टेन पर्सेन्टेज दिएको छ मैले यहाँनिर टेन पर्सेन्ट साह्रो दिएँ त्यस पछाडि फर्दर क्वेसनले के भन्छ फेरि क्वेसन पढौँ एन्ड इट्स ट्याक्स रेट इज थर्टी पर्सेन्ट अनि यसको ट्याक्स रेट चाहिँ तिस पर्सेन्ट दिएको छ यो ट्याक्स रेट पनि यहाँनिर साह्रौँ ट्याक्स रेट ट्याक्स रेट यसलाई हामी तिर दिने गर्छौँ यो चाहिँ थर्टी पर्सेन्ट दिएको छ द मेसिन ह्याज एन इकोनोमिक लाइफ अफ फाइभ इयर्स अनि यो मेसिनको लाइफ चाहिँ फाइभ इयर्स दिएको छ एन्ड सेलभेज भ्यालु अफ रुपिस टेन थाउजन्ड र यसको सेलभेज भ्यालु चाहिँ दस हजार दिएको छ ल यो मेसिनको लाइफ चाहिँ कति रहेछ फाइभ इयर्स रहेछ होइन पाँच वर्ष चाहिँ यो मेसिनको लाइफ रहेछ अब यो मेसिनको लाइफ चाहिँ पाँच वर्षको यहाँनिर हामीलाई दिएको छ होइन लाइफ अफ मेसिन भन्दै मैले यसलाई लाइफ अफ मेसिन एमएस सिएचआइएनई मेसिन यसलाई हामी एलए डिनेट गर्छौँ यो चाहिँ फाइभ इयर्स दिएको छ ल यो मेसिनको लाइफ चाहिँ फाइभ इयर्स भइसके पछाडि हामीले यो मेसिन भाडामा लिँदाखेरि पनि पाँच वर्षकै लागि लिनुपर्ने हुन्छ ल अथवा यो दुबईको नम्बर अफ इयर्स चाहिँ के हुन्छ बराबर हुन्छ भनेर तपाईँले बुझ्नु पऱ्यो ल यो लिज हामीले लियो भने पनि पाँच वर्षकै लाने लागि लिनुपर्ने हुन्छ लिज पिरियड भन्दै मैले यसलाई लिज पिरियडलाई चाहिँ हामी एनलेन लिने गर्छौँ यो भनेको फाइभ इयर्स दिएको छ है यो मेसिनको लागि पाँच वर्षको छ यानि कि हामीले यो भाडामा लियो भने पनि यो कम्पनीले यो मेसिन भाडामा लियो भने पनि पाँच वर्षको लागि लिनुपर्छ है अब यो लिज अल्टरनेटिभमा चाहिँ यही दुईवटा गिबन दिएको हुन्छ योभन्दा बढी गिबन चाहिँ हुँदैन यसमा चाहिँ अलिक बढी हुन्छ अब यसमा हामीले योभन्दा बढी जिबन चाहिँ साडी राख्नु पर्दैन र यो कुरा पनि तपाईँले बुझ्ने त्यस पछाडि हामीलाई यहाँनिर सेलभेज भ्यालु भनेको छ यो सेलभेज भ्यालु मात्रै भनेको छ दस हजार दिएको छ अब यो चाहिँ क्यास सेलभेज भ्यालु हो कि बुक सेलभेज भ्यालु हो त्यो खुलाको छैन फर्दर क्वेसन पढौँ यहाँनिर स्टेट लाइन डेप्रिसियन मेथड दिएको छ भने यो बुक सेलभेज भ्यालु र क्यास सेलवेज भ्यालु दुवै हुन्छ द कम्पनी युजेज स्टेट लाइन डेप्रिसिएसन यो कम्पनीले चाहिँ स्टेट लाइन डेप्रिसिएसन मेथड चाहिँ युज गरेको रहेछ मैले तपाईँलाई अगाडि नोटमा के लेखाइदिएको थिएँ स्टेट लाइन डेप्रिसिएसन मेथडमा सिएसपी मात्रै दिएको छ बिएसपी दिएको छैन भने बिएसपी बराबर जिरो हुन्छ तर बिएसबी दिएको छ भने बिएसबी बराबर सिएसबी हुन्छ भन्ने एउटा नोट थियो मैले तपाईँलाई यो माथिल्लो नोट चाहिँ लेखाइदिएको थिएँ स्टेट लाइन डेप्रिसिएसन मेथडमा सेलभेज भ्यालु मात्र भनेको छ भने होइन स्टेट लाइन डेप्रिसिएसन मेथडमा यहाँनिर कुन मेथड छ स्टेट लाइन डेप्रिसिएसन मेथड छ यो स्टेट लाइन डेप्रिसिएसन मेथडमा सेलभेज भ्यालु मात्र भनेको छ भने बिएसबी र सिएसबी के हुन्छ बराबर हुन्छ भनेपछि यो सेलभेज भ्यालु भनेको के रहेछ त बिएसपी र सिएसबी नै रहेछ हो यो तरिकाबाट तपाईँले बुझ्नु पऱ्यो ल अब यसलाई चाहिँ सिएसपी मानेर पनि गरेको पाइन्छ तर तपाईँले गर्दाखेरि चाहिँ यो बिएसपी र सिएसपी चाहिँ बराबर हुन्छ भनेर गर्नुपऱ्यो होला यहाँनिर एन्सर पनि हामीलाई यो सिएसपी मानेर दिएको छ यो बुकमा तर तपाईँहरूले त्यसरी नगर्नु तपाईँले तर यही तरिकाबाट बुझेर जानु ल अब यहाँनिर डेप्रिसिएसन मेथड भनेर म यहाँनिर लेखिदिन्छु डेप्रिसिएसन डिइपिएन मेथड भन्दै सर्टकटमा डेप्रिसिएसन मेथड यो कुन मेथड दिएको छ स्टेट लाइन मेथड दिएको छ होइन यो स्टेट लाइन मेथड दिएको छ डेप्रिसेसन मेथड अब यहाँनिर बिएसबी बराबर सिएसबी हुने भयो डेप्रिसेसन मेथड चाहिँ स्टेट लाइन दिएको छ अनि सेलभेज भ्यालु सेलभेज भ्यालु मात्र भनेको छ भने त्यस अवस्थामा यो दुवै बराबर हुन्छ भनेपछि यो दुवै कति हुने भयो दस हजार हुने भयो तर यसलाई चाहिँ नि सिएसबी मानेर मात्रै पनि गरेको पाइन्छ होइन तर तपाईँले त्यसरी नगर्नु है म तपाईँलाई यहाँनिर चाहिँ सिएसबी मानेर पनि गरिदिन्छु तर तपाईँहरूले त्यसरी नगर्नु ल अब यति इन्फो यो कोइसनमा दिएको छ होइन अनि यसको तल केही क्वेसनहरू सोधेको छ यसको आधारमा सो ए नम्बरमा कोइसनले के भन्छ भनेदेखि क्यालकुलेट द प्रेजेन्ट भ्याल्यु अफ कस्ट अफ लिजिङ यो लिजिङको चाहिँ कस्टको प्रेजेन्ट भ्याल्यु कति हुन्छ अरे त यो जुन मेसिन छ कटिङ मेसिन यो मेसिन चाहिँ भाडामा लिएर यो कम्पनीले प्रयोग गर्यो भने यसमा जुन कस्ट लाग्छ हो त्यो कस्टको प्रेजेन्ट भ्याल्यु कति हुन्छ अरे त हो त्यो क्यालकुलेट गर भन्दैछ ल अब हामी यो क्यालकुलेट गर्छौँ यहाँनिर चाहिँ मेथड खुलाएको छैन होइन जस्तो इक्वेसन मेथड पनि भनेको छैन फर्मुला मेथड पनि भनेको छैन होइन सेड्युल मेथड पनि भनेको छैन टेबुलेसन मेथड पनि भनेको छैन केही पनि भनेको छैन यसरी मेथड खोलाएन भने तपाईँहरूले जुन मेथडबाट पनि गर्न सक्नुहुन्छ तर यहाँनिर चाहिँ म फर्मुला मेथडबाट गरिदिन्छु है सो अब सुरुमा हामी यो कस्ट अफ लिभिङ क्यालकुलेसन गर्छौँ मैले आई नम्बरमा कस्ट अफ लिजिङ क्यालकुलेसन गरिदिन्छु क्यालकुलेसन क्यालकुलेसन अफ कस्ट अफ लिभिङ भन्दै यलइएसआइएनजी लिजिङ अब यसको फर्मुला हामीले युज गर्नुपऱ्यो ल म तपाईँहरूलाई यसको फर्मुला अगाडिदेखि नै बुझाइसकेको छु यसको फर्मुला भनेको यहाँनिर यो एट द इन्ड अफ इयर भनेको छ ल यहाँनिर चाहिँ केही पनि भनेको छैन यो पर्चेज अल्टरनेटिभमा चाहिँ केही पनि भनेको छैन एट द इयर पनि भनेन एट द इन्ड अफ इयर पनि भनेन एट द बिगिनिङ अफ द इयर पनि भनेन अब एउटा एट द इन्डियर भइसके पछाडि अर्को पनि एट द अफ इन्डफियरै हुन्छ भनेर तपाईँले मान्नुपर्छ है अब यसको फर्मुला हामी युज गर्छौँ जस्तो यो एट द अफ इन्डियरको केस हो यो फर्मुला छ होइन यो फर्मुला हामी युज गर्छौँ प्रेजेन्ट भ्यालु प्रेजेन्ट भ्यालु अफ लिजिङ इज इक्वल टु यसको फर्मुला भनेको लिज रेन्ट होइन लिज रेन्ट वान माइनस ट्याक्स रेट इन्टु पिभिआइएफए केडिटीएन इयर हो है अब यहाँनिर हामीलाई केडिटी त दिएको छैन केडिटी हामीले निकाल्नुपर्छ ल म यहाँनिर केडिटी निकालिदिन्छु केडिटी यो केडिटी भनेको कस्ट अफ डेफ्ट आफ्टर ट्याक्स यो कस्ट अफ डेफ्ट आफ्टर ट्याक्स क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त यो फर्मुला युज गर्नुपर्छ अगाडि मैले तपाईँलाई फर्मुला पनि बुझाइदिएको थिएँ केडी वान माइनस ट्याक्स अब यहाँनिर केडी कति छ केडी भनेको टेन पर्सेन्ट छ हो यो टेन पर्सेन्ट वान माइनस ट्याक्स रेड भनेको थर्टी पर्सेन्ट छ यसलाई वानसँग राख्दाखेरि पर्सेन्टेज हटाएर राख्नुपर्ने हुन्छ यो जिरो पोइन्ट थ्री जिरो हुन्छ यानि कि यो कति पर्सेन्ट आउँछ यो भनेको सेभेन पर्सेन्ट आउँछ ल यो वानसँग जिरो पोइन्ट थ्री जिरो घटाउँदाखेरि कति हुन्छ वान माइनस जिरो पोइन्ट थ्री जिरो घटाउँदाखेरि यति हुन्छ अनि यसलाई चाहिँ यो टेनसँग मल्टिप्लाइ गर्दाखेरि कति हुन्छ त सेभेन पर्सेन्ट चाहिँ यो कस्ट अफ debt आफ्टर ट्याक्स आउँछ ल यो चाहिँ सेभेन पर्सेन्ट आउँछ है अब यसको हामी भ्यालु यहाँनिर पुट गर्छौँ जस्तो यो लिज रेन्ट भनेको पच्चिस हजार छ पच्चिस हजार मैले यहाँनिर राखिदिएँ पच्चिस हजार वान माइनस ट्याक्स रेट भनेको कति छ ट्याक्स रेट भनेको थर्टी पर्सेन्ट छ यो यसको मात्रै ट्याक्स रेट होइन ल यो ट्याक्स भनेको सरकारले लाउने हो त्यही भएर यो ट्याक्स रेट यताको पनि सेम हुन्छ यताको पनि सेम हुन्छ ल यो ट्याक्स रेट भनेको थर्टी पर्सेन्ट छ थर्टी पर्सेन्ट भनेको जिरो पोइन्ट थ्री जिरो हुने भयो अनि इन्टु पिभिआइएफए केडिटी भनेको कति छ त केडिटी भनेको सेभेन पर्सेन्ट छ सेभेन पर्सेन्टेज एन भनेको फाइभ इयर फाइभ इयर राख्नु पऱ्यो अब यो पच्चिस हजार सँग हामीले के गर्नुपर्छ त सुरुमा यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ वान माइनस जिरो पोइन्ट थ्री जिरो घटाउँदाखेरि यति हुने भयो यसलाई पच्चिस हजारसँग मल्टिप्लाइ गर्दाखेरि यति हुने भयो होइन सत्र हजार पाँच सय हुने भयो सत्र हजार पाँच सय इन्टु अब हामीले यो भ्यालु राख्नुपर्छ ल पिबिआइएफए टेबल हेर्नु पऱ्यो अनि सेभेन पर्सेन्टेज फाइभ इयरको भ्यालु यहाँनिर राख्नुपर्छ है अब यो पिबिआइएफए टेबल तपाईँहरूलाई हेर्न आइहाल्छ होइन पिबिआइएफए टेबल तपाईँले पल्टाउनु होला अनि सेभेन पर्सेन्टेज फाइभ इयरको भ्यालु हेर्नु होला यो सेभेन पर्सेन्टेज यहाँ छ यो पिबिआइएफए टेबल भयो सेभेन पर्सेन्टेज यहाँ छ फाइभ इयर भनेको यो भयो फोर पोइन्ट वान जिरो जिरो टू हुने रहेछ ल फोर पोइन्ट वान जिरो जिरो टू हुने रहेछ तपाईँले फोर पोइन्ट वान जिरो जिरो टू राख्नु पर्यो है फोर पोइन्ट वान जिरो जिरो टू अब के गर्नु त यो मल्टिप्लाई गरिदिनु पऱ्यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ हेरौँ ल सत्र हजार पाँच सय इन्टु फोर पोइन्ट वान जिरो जिरो टू मल्टिप्लाई गर्दाखेरि आर्यस एकात्तर पचहत्तर तिन पोइन्ट पाँच आउने रहेछ यानि कि एकात्तर हजार सात सय त्रिपन्न चाहिँ यो लिजिङको जुन कस्ट छ त्यसको प्रेजेन्ट भ्यालु आउने रहेछ है यसरी तपाईँहरूले यो ए नम्बरको क्यालकुलेसन गर्नुपऱ्यो अब यसलाई तपाईँहरूले टेबुलेसन मेथडबाट गरेको भए पनि हुन्थ्यो होइन तर मैले यहाँनिर टेबुलेसन मेथडबाट गर्दिनँ किनकि यो छोटो हुन्छ टेबुलेसन मेथडबाट चाहिँ हामी क्वेसन नम्बर सिक्सदेखि गर्छौँ ल अब हामी दोस्रो नम्बरमा जान्छौँ दोस्रो नम्बरमा के भनेको छ यो कोइसनले कोइसन हेर्ने त दोस्रो नम्बरमा चाहिँ क्यालकुलेट द प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ यो पर्चेजिङको जुन कस्ट छ हो त्यो कस्टको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न भनौँ अब हामी यसको पनि प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ ल क्यालकुलेसन क्यालकुलेसन अफ कस्ट अफ क्यालकुलेसन अफ कस्ट अफ पर्चेजिङ भन्ने मैले यसलाई पर्चेजिङ अब यसको फर्मुला युज गर्छौँ हामी फर्मुला भनेको पिबी अनि यहाँनिर पर्चेजिङको हामीले प्रेजेन्ट भ्याल्यु क्यालकुलेसन गर्दैछौँ गर त्यही भएर पी यसको फर्मुला युज गरौँ है अब यो पनि हामीले एट द एन्ड अफ इयरकै केसमा गर्नुपर्छ किनकि क्वेसनमा मेन्सन गरेको छैन तर यहाँनिर त एट द इन्ड अफ इयर भने पनि एट द बिगिनिङ अफ द इयर भने पनि सेम फर्मुला हुन्छ सो यसको फर्मुला म तपाईँलाई यहाँनिर लेखिदिन्छु ल यो फर्मुला भनेको यहाँनिर हामीले अगाडि हेरेका छौँ यो फर्मुला भनेको आइजिरो होइन आइ जिरो आइजिरो माइनस ब्राकेटमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट यो क्वेसनमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छैन यसलाई नराएको नराखेका गर्नुहुन्थ्यो त्यो पनि मैले राखिदिएँ अनि डिप्रिसिएसन डिप्रिसिएसन इन्टु ट्याक्स रेट इन्टु पिभिआइएफए केडिटी यन प्लस सेलभेज भ्याल्यु होइन सेलभेज भ्याल्यु इन्टु पिभिआइएफ पिभिआइएफ त्यस पछाडि केडिटी है केडिटी एनएफ त्यस पछाडि फेरि अब आ, यो ब्राकेट क्लोज अनि यतातिर प्लस यम अनि वान माइनस ट्याक्स रेट इन्टु पिभिआइएफए केडिटिएन हुन्छ अब यहाँनिर मेन्टेनेन्स कस्ट पनि त दिएको छैन नि त यो क्व यो क्वेसनमा मेन्टेनेन्स कस्ट दिएको छ त छैन त्यही भएर हामीले यो पोर्सन नराख्दाखेरि पनि हुन्थ्यो ल यो पोर्सन नराखिकन गर्दाखेरि पनि हुन्थ्यो है त्यही पनि मैले यहाँनिर चाहिँ राखिदिएँ अरू बेला क्वेसनमा दिएको छैन भने म राख्दिनँ ल अब यो आइजिरो भनेको कति हुने भयो भन्नु त आइजिरो भनेको कस्ट अथवा लोन हो यो कति दिएको छ यो नब्बे हजार दिएको छ यो हामीले राख्नु पऱ्यो नब्बे हजार नब्बे हजार माइनस यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छैन जिरो राखिदिएँ यो डेप्रिसिएसन अब यहाँनिर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ डेप्रिसिएसन क्यालकुलेसन गर्ने फर्मुला भनेको यहाँनिर मैले तपाईँलाई अगाडि सिकाइसकेको छु यहाँनिर हामीलाई स्टेट लाइन मेथड दिएको छ स्टेट लाइन मेथडमा हामीले डेप्रिसिएसन क्यालकुलेसन गर्नको लागि के गर्नुपर्छ त डेप्रिसिएसन क्यालकुलेसन गर्नको लागि चाहिँ के गर्नुपर्छ त कर्ससँग बुक सालभरेज भ्याल्यु घटाएर लाइफ अफ मेसिनले चाहिँ भाग गर्नुपर्ने हुन्छ ल सो म तपाईँलाई यहाँनिर डिप्रिसिएसन क्यालकुलेसन गरिदिन्छु एनुअल डिप्रिसिएसन भने मैले एनुअल डिप्रिसिएसन यो क्यालकुलेसन गर्नको लागि कस्ट माइनस बुक स्यालभरेज भ्यालु माइनस लाइफ लाइफ है अब यो कस्ट भनेको यसको एक लाख नै हो यसरी नब्बे हजार हो नब्बे हजार बुक सेलभेज भ्यालु भनेको दस हजार हुने भयो होइन अनि लाइफ भनेको कति छ फाइभ इयर्स छ फाइभ इयर्सले भाग गर्नुपऱ्यो ल यो भाग गर्दाखेरि कति आउने रहेछ भनेदेखि यो नब्बे हजारमा दस हजार घटाउँदाखेरि असी हजार आउँछ अस्सी हजार डिभाइडेड बाई फाइभ गर्दाखेरि सोह्र हजार चाहिँ यसको एनुअल डिप्रिसिएसन आउँछ ल सोह्र हजार हामीले यहाँनिर राख्नुपर्छ है अब यो सोह्र हजार हामीले निकाल्यौँ सोह्र हजार यहाँनिर राख्नु पऱ्यो अनि इन्टु ट्याक्स रेट भनेको कति पर्सेन्ट छ ट्याक्स रेट भनेको थर्टी पर्सेन्ट छ थर्टी पर्सेन्ट भनेको जिरो पोइन्ट थ्री जिरो मैले यहाँनिर पर्सेन्टेज हटाएर नै राखिदिएँ इन्टु पिबिआइएफए केडिटी केडिटी भनेको सेभेन पर्सेन्टेज एन भनेको फाइभ हियर एकैचोटि म भ्यालु राखिदिन्छु ल यसको भ्यालु भनेको त्यही माथिको जस्तै फोर हुन्छ अनि फेरि प्लस अब यहाँनिर हामीले यो सेलभेज भ्यालु पनि निकाल्नु पऱ्यो ल यो यो कसरी निकाल्ने भनेदेखि नि यो निकाल्नको लागि चाहिँ तपाईँले यो फर्मुला युज गर्नुपर्छ ल यो नेट स्याभरेज भ्यालु निकाल्नको लागि तपाईँले यो यसलाई हामी नेट स्याभरेज भ्यालु हुन्छौँ यो निकाल्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि सिएसबी माइनस सिएसबी माइनस बिएसबी इन्टु ट्याक्स रेट गर्नुपर्ने हुन्छ है यसलाई अर्को तरिकाले पनि निकाल्न सकिन्छ होइन तर यो तरिका एकदमै सजिलो छ सा त्यही भएर म तपाईँलाई यही तरिकाबाट चाहिँ निकालिदिन्छु ल सिएसबी र बिएसपी बराबर छ यानि कि यो दस हजार हुने भयो दस हजार माइनस यहाँनिर पनि दस हजार होइन अनि माइनस यहाँनिर पनि दस हजार अब यो ट्याक्स रेट भनेको थर्टी पर्सेन्ट छ थर्टी पर्सेन्ट भनेको जिरो पोइन्ट थ्री जिरो यो दस हजार दस र घटाउँदाखेरि जिरो भयो अनि यो अब यो मल्टिप्लाइ गर्दाखेरि जिरो हुन्छ त्यही भएर यो पोर्सन भएन यो नेट सेलभेज भ्याल्यु चाहिँ दस हजार हुने रहेछ है यो दस हजार हुने रहेछ यो दस हजार मैले यहाँनिर लेखिदिएँ दस हजार अनि इन्टु अब यहाँ चाहिँ हामीले पिबिआइएफ मात्रै युज गर्नुपऱ्यो ल पिबिआइएफको रेट चाहिँ युज गर्नुपऱ्यो पिबिआइएफ सेभेन पर्सेन्टेज फाइभ इयरमा यसको भ्यालु कति छ हो त्यो हेर्नु पऱ्यो ल पिबिआइएफ सेभेन पर्सेन्टेज फाइभ इयर पिबिआइएफ सेभेन पर्सेन्टेज फाइभ इयर यो भयो सेभेन पर्सेन्टेज यो भयो फाइभ इयर जिरो पोइन्ट सेभेन वान थ्री जिरो रहेछ है जिरो पोइन्ट सेभेन वान थ्री जिरो जिरो पोइन्ट सेभेन वान थ्री रा, जिरो अब यहाँनिर मेन्टेनेन्स कस्ट दिएको छैन होइन मेन्टेनेन्स कस्ट नदिइसके पछाडि यो पुरै पोर्सन हुँदैन त्यही भएर मैले यतातिर राखिराखिन है अब यो हामी क्यालकुलेसन गर्छौँ सुरुमा यो नब्बे हजार मैले यतातिर जस्ताको त्यस्तै सारिदिएँ नब्बे हजार माइनस यो सोह्र हजार इन्टु सोह्र हजार यहाँ सधैँ थियो सोह्र हजार इन्टु पोइन्ट थ्री जिरो इन्टु चार पोइन्ट एक जिरो जिरो दुई यो यति आयो होइन यो भनेको कति आयो त वान नाइन सिक्स एट जिरो पोइन्ट नाइन सिक्स आयो यहाँ मैले प्लस गरेँ यो भनेको सात हजार एक सय तिस आउँछ यो सबैलाई जोड्नु पऱ्यो यो नब्बे हजारको नब्बे हजार नब्बे हजार माइनस अब यो जोड्नु पऱ्यो प्लस सात हजार एक सय तिस जोड्दाखेरि यो दुई छ आठ एक जिरो पोइन्ट नाइन सिक्स आउने रहेछ यो नब्बे हजारमा यो मैले घटाइदिन्छु नब्बे हजार माइनस अगाडिको एन्सर घटाउँदाखेरि यो आर्यस सिक्स थ्री वान एट नाइन पोइन्ट जिरो फोर आउने रहेछ अब यो एन्सर र बुकको एन्सर मिलेको छैन ल किन मिलेन म त्यो कुरा पनि तपाईँलाई भनिदिन्छु यहाँनिर चाहिँ हामीले यो बुक स्याभेज भ्यालु र क्यास स्याभेज भ्यालु चाहिँ बराबर मानेर हिसाब गऱ्यौँ होइन हामीले गर्ने पनि यसरी नै हो तर जेनरली के पनि गरेको पाइन्छ भनेदेखि यो यो जुन स्याभेज भ्यालु मात्रै भनेर दिएको छ हो यसलाई चाहिँ क्यास सेलभेज भ्यालु मात्रै मानेर पनि गरेको पाइन्छ कि अब क्यास सेलभेज भ्यालु मात्रै मान्दाखेरि यो डिप्रिसिएसन पनि फरक आउने भयो होइन अनि यो नेट सेलभेज भ्यालु पनि फरक आउने भयो यो जुन सेलभेज भ्यालु छ यो पनि फरक आउने भयो यो फरक आइसके पछाडि यसको एन्सर चाहिँ स्वतः फरक पर्ने भयो ल तपाईँले यसलाई यो सिएसपी मानेर हिसाब गर्नुभयो भने चाहिँ यसको एन्सर ठ्याक्कै मिल्छ कसरी हो त्यो कुरा पनि म तपाईँलाई यहाँनिर बुझाइदिइहाल्छु ल जस्तो तपाईँले यसलाई सिएसपी मानेर गर्नुभयो भने के हुन्छ यो जुन सेलबेज भ्यालु मात्रै दिएको छ यसलाई तपाईँले सिएसबी मात्रै मान्नुभयो भने यसको डिप्रिसिएसन फरक आउँछ है जस्तो हेर्नु त तपाईँलाई म डिप्रिसिएसन यहाँनिर क्यालकुलेसन गरेर देखाइन्छु डिप्रिसिएसन क्यालकुलेसन गर्नको लागि युज गर्ने फर्मुला भनेको कस्ट माइनस बिएसबी अपन लाइफ अफ मेसिन होइन अब यो कस्ट भनेको एक लाख हुने भयो होइन एक लाख एक लाख माइनस बुक सेलभरेज भ्यालु जिरो हुने भयो ल यसलाई हामीले सिएसपी मात्रै मान्ने हो भने बुक सेलभरेज भ्यालु जिरो हुन्छ है अब बुक सेलभरेज भ्यालु जिरो भइसके पछाडि हामीले यो जिरो राख्नु पऱ्यो अनि लाइभ भनेको फाइभ छ यो नब्बे हजार होइन ल यो सरी यो एक लाख होइन ना, यो नब्बे हजार चाहिँ हो अब यो नब्बे हजारलाई तपाईँले पाँचले डिभाइड गर्नुपऱ्यो ल नब्बे हजार डिभाइडेड बाई फाइभ गर्नुपऱ्यो नब्बे हजार डिभाइडेड बाई फाइभ फाइभ गर्दाखेरि यो एटिन थाउजन्ड आउँछ होइन यसको डिप्रिसिएसन चाहिँ अठार हजार आउने रहेछ है अब यो डेप्रिसिएसन अठार हजार आउँछ अनि अब यो नेट सेल्भेज भ्यालु पनि चेन्ज हुन्छ नेट सेलभेज भ्यालु भन्ने नेट सेलभेज भ्यालु यो पनि फरक आउँछ होला जस्तो हेर्ने त सिएसबी माइनस सिएसबी माइनस बिएसबी इन्टु ट्याक्स रेट हो यसको फर्मुला सिएसबी अब सिएसबी दस हजार भइसके पछाडि यहाँनिर पनि हामीले दस हजार नै राख्नु पऱ्यो यो पनि दस हजार नै हुने भयो बिएसबी चाहिँ जिरो हुन्छ होइन यसलाई सिएसपी मात्रै मानेर हिसाब गरौँ भने बिएसबी त जिरो हुन्छ नि त बिएसबी जिरो भइसके पछाडि यहाँनिर हामीले जिरो राख्नुपर्ने हुन्छ अनि ट्याक्स रेट भनेको कति छ ट्याक्स रेट भनेको थर्टी पर्सेन्ट छ थर्टी पर्सेन्ट भनेको जिरो पोइन्ट थ्री जिरो अब यो दस हजार यहाँनिर आउने भयो होइन अनि माइनस यो दस हजारमा जिरो घटाउँदाखेरि दस हजार नै हुन्छ दस हजार इन्टु यो ट्याक्स रेट मल्टिप्लाई गर्नुपऱ्यो यो मल्टिप्लाइ गर्दाखेरि यहाँनिर आरिया सेभेन थाउजन्ड चाहिँ आउँछ ल यो सेभेन थाउजन्ड आयो अब यो दुइटै फरक आइसके पछाडि यसको एन्सर पनि फरक हुने भयो कि भएन अभियसली पनि भयो अब हामी यो पर्चेजिङको जुन कस्ट छ यसको प्रेजेन्ट भ्यालु यो भ्यालु राखेर रा क्यालकुलेसन गर्छौँ ल यो भ्यालु राखेर रा क्यालकुलेसन गऱ्यो भने बुकको एन्सरसँग ठ्याक्कै मिल्छ है सो मैले यहाँनिर यसको फर्मुलाइज गरिदिन्छु पिभी अफ पर्चेजिङ इज इक्वल टु आईजीरो माइनस इन्वेस्टमेंट टैक्स क्रेडिट प्लस डेप्रिसिएशन इंटू टैक्स रेट इंटू पी भी आई एफ ए केडिटी यन इयर प्लस n भैल्यू एन इंटू पी भी आई एफ केटी यन इ मैं यहाँ जुन मेन्टेनेन्स कस्तो त्यो लेखिराखिनँ होला किनकि त्यो दिएकै छैन नदिए पछाडि हामीले राखिराख्नु पर्दैन है अब यो आइजिरो भनेको कति हुने भयो भन्नु त आइजिरो भनेको त त्यही हो नब्बे हजार नै हो यहाँनिर केही पनि चेन्जेस भएको छैन माइनस इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छैन डिप्रिसिएसन भनेको अब यसरी गर्दाखेरि अठार हजार आएको छ सो मैले यहाँनिर अठार हजार चाहिँ यहाँनिर लेखिदिन्छु अनि इन्टु ट्याक्स रेट भनेको जिरो पोइन्ट थ्री जिरो इन्टु अब यो पिबिआइएफए क्रेडिटन भनेको कति छ पिबिआइएफए क्रेडिटन भनेको चार पोइन्ट वान जिरो जिरो टू छ यो अगाडिको मैले लेखिदिएको अनि प्लस अब यो चेन्ज भयो कि भएन हेर्ने त यो चेन्ज भएको छ यो चेन्ज भएर सात हजार पुगेको छ सा, ल सात हजार पुगेको छ अनि इन्टु यसको रेट भनेको त त्यही हो जिरो पोइन्ट जिरो पोइन्ट सेभेन वान थ्री जिरो अब यो तपाईँहरूले क्यालकुलेसन गर्नुभयो भने होइन यो तपाईँले क्यालकुलेसन गर्नुभयो भने यसको एन्सर चाहिँ मिल्छ जस्तो म तपाईँलाई क्यालकुलेसन पनि गरेर देखाइन्छु यो अठार हजार इन्टु पोइन्ट थ्री इन्टु चार पोइन्ट एक जिरो जिरो दुई क्यालकुलेसन सरी यो मिस्टेक भयो त अठार हजार इन्टु पोइन्ट थ्री जिरो इन्टु चार पोइन्ट एक जिरो जिरो दुई गऱ्यो भने यति आउँछ होइन यसलाई म यहाँनिर प्लस गरिदिन्छु ल प्लस यताको सात हजार इन्टु पोइन्ट सेभेन वान थ्री जिरो गरौँ भने यति आउँछ है यति आउने रहेछ यो नब्बे हजार नब्बे हजार माइनस सत्ताइस हजार एक सय बत्तिस पोइन्ट जिरो आठ घटायो भने अब ठ्याक्कै बुकको एन्सरसँग मिल्छ ल नब्बे हजार माइनस यो आएको एन्सर घटाइदियो भने यसको एन्सर भनेको हेर्नु त यहाँनिर आर्य सिक्स टू एट सिक्स सेभेन पोइन्ट नाइन टू आउने रहेछ है यसरी पनि गर्न सक्नुहुन्छ बुकमा यसरी नै एन्सर दिएको छ तर तपाईँहरूलाई म के रिकमेन्ड गर्छु भनेदेखि तपाईँहरूले गर्दाखेरि चाहिँ होइन यो हिसाब गर्दाखेरि चाहिँ यही तरिकाबाट गर्नु है, तरिका है।, है सो यसरी हामीले यो पर्चेजिङको पनि प्रेजेन्ट भेल्यु क्यालकुलेसन गऱ्यौँ अब सी नम्बरमा चाहिँ हामीलाई के कोइसन सोधिरहेछ भनेदेखि विच इज द बेस्ट अल्टरनेटिभ फर द कम्पनी डिस्कस भनेको छ यो दुईवटा अल्टरनेटिभमध्ये यो कुन अल्टरनेटिभ चाहिँ यो कम्पनीको लागि बेस्ट, ला बेस्ट हो त त्यो डिस्कस गर भनिरहेको छ है अब यहाँनिर म यसको एन्सर चाहिँ लेखिदिन्छु ल यहाँनिर हामीलाई थ्री थ्री नम्बरमा चाहिँ यो दुईवटा अल्टरनेटिभमध्ये कुन अल्टरनेटिभ बेस्ट हो भनेर सोधेको छ अब प्रेजेन्ट भ्यालु प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ अथवा प्रेजेन्ट भ्यालु अफ लिजिङ भनेर लेखिदिन्छु सुरुमा प्रेजेन्ट भ्यालु अफ लिजिङ चाहिँ कति आएको छ त आरएस सेभेन्टी वान थाउजन्ड सेभेन फाइभ थ्री पोइन्ट फाइभ आएको छ अनि प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ चाहिँ कति आएको छ त पर्चेजिङ भनेको चाहिँ यो हामीले आरिएस सिक्स थ्री वान एट नाइन पोइन्ट जिरो फोर क्यालकुलेसन गरेका छौँ अब यो दुइटा मध्ये कुन चाहिँ कम्ती आएको छ त कसको प्रेजेन्ट भेल्यु कम्ती आएको छ पर्चेजिङको प्रेजेन्ट भ्यालु कम्ती छ नि त त्यही भएर यो कम्पनीले चाहिँ यो कम्पनीको लागि बेस्ट अल्टरनेटिभ भनेको पर्चेजिङ रहेछ यानि कि यो कम्पनीले चाहिँ यो जुन कटिङ मेसिन छ यो कटिङ मेसिन चाहिँ किन्नुपर्ने रहेछ यदि भाडामा लिने हो भने चाहिँ अथवा लिजमा लिने हो भने यो कम्पनीले केही बढी पैसा चाहिँ पे गर्नुपर्ने रहेछ सो यसरी चाहिँ तपाईँले यसको एन्सर लेखिदिनु है सो so, यो तरिकाबाट तपाईँहरूले यो कोइसन नम्बर थ्री पोइन्ट थ्रीको सोल्युसन गर्नुपर्ने हुन्छ अब चाहिँ हामी क्वेसन नम्बर फोरतिर जान्छौँ क्वेसन नम्बर फोर पनि यस्तै रहेको छ एकदमै सिम्पल टाइपको छ तपाईँहरूले यो लिजिङमा चाहिँ पढ्ने भनेकै क्यालकुलेसन गर्ने भनेकै मेसिन चाहिँ पर्चेस गर्दाखेरि बेटर हुन्छ कि भाडामा लिँदाखेरि बेटर हुन्छ भनेर होला अब म थ्री पोइन्ट फोरतिर गइहाल्छु ढिलो नगइकन यो थ्री पोइन्ट फोर पनि त्यस्तै छ यसको गिबन तपाईँहरूले सुरुमै यहाँनिर एउटा लिजिङ अल्टरनेटिभ भनेर लेख्नु होला यो भने लेख्दाखेरि लिजिङ अल्टरनेटिभ भनेर लेख्नु एक साइडमा लिजिङ अल्टरनेटिभ अनि अर्को साइडमा पर्चेजिङ अल्टरनेटिभ भनेर लेखिदिइहाल्नु होला ल पर्चेजिङ अल्टरनेटिभ यही दुइटा अल्टरनेटिभ दिएको हुन्छ ल किनकि यो लिज फाइनेन्सिङमा चाहिँ मेसिन पर्चेज गर्दाखेरि थोरै कस्ट लाग्छ कि भाडामा पनि लिँदाखेरि थोरै कस्ट लाग्छ भनेर क्यालकुलेसन गर्ने हो क्या okay? अब यसको क्वेसन पढेला मैले यो कोइसनमा के भन्छ क्वेसन हेर्ने त तपाईँले पनि द आरइएमसी इन्कर्पोरेसन इज कन्सिडरिङ पर्चेजिङ अ न्यू माइक्रो प्रोसेसिङ मेसिन यो आरइएमसी ले चाहिँ एउटा नयाँ माइक्रो प्रोसेसिङ मेसिन चाहिँ किन्ने विचार गरिरहेको रहेछ द मेसिन विल प्रड्युस द क्यास इन्क्लोज अफ रुपिस टेन थाउजन्ड पर इयर यो मेसिन चाहिँ किन्यो भने यसले दस हजार इन्कम चाहिँ प्रति वर्ष गर्ने रहेछ यो इन्कमसँग हामीलाई मतलब भएन द आरएमसी क्यान बाई द मेसिन फर रुपिस थर्टी थाउजन्ड यो आरएमसीले चाहिँ यो मेसिन किन्नु पर्यो भने तिस हजारमा चाहिँ किन्नुपर्ने रहेछ यानि कि यो कस्ट दियो मेसिनको कस्ट दियो अर अथवा इट क्यान लिज यसले चाहिँ भाडामा लिन सक्छ अरे होइन भाडामा लियो भने चाहिँ के हुने रहेछ त इट क्यान लिज द मेसिन फ्रम एबिसी कम्पनी यो एबिसी कम्पनीबाट चाहिँ भाडामा लिनुपर्ने रहेछ अरे यो आरएमसी इन कर्पोरेसनले चाहिँ यो मेसिन किन्यो भने तिस हजारमा किन्नुपर्ने रहेछ होइन यसको पर्चेसिङ प्राइस चाहिँ तिस हजार रहेछ अब यो मेसिन किन्दाखेरि चाहिँ लोन लिएर किन्नुपर्ने हुन्छ यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो अनि भाडामा लियो भने चाहिँ यो एबिसी कम्पनीबाट भाडामा लिनुपर्ने रहेछ अनि यसको रेन्ट चाहिँ प्रत्येक वर्षको अन्त्यमा सात हजार पाँच सय तिर्नुपर्ने रहेछ फर फाइभ इयर्स पाँच वर्षको लागि चाहिँ भाँडामा लिनुपर्ने रहेछ यानि हामीलाई अब दुइटैको एन चाहिँ फाइभ इयर्स हुने भयो द आरएमसी कस्ट अफ क्यापिटल यो कस्ट अफ क्यापिटल हामीलाई चाहिँदैन इट्स कस्ट अफ डेप्ट इज टेन पर्सेन्ट कस्ट अफ डेप्ट यानि कि केडी चाहिँ टेन पर्सेन्ट दिएको छ द ट्याक्स रेट इज फोर्टी पर्सेन्ट अनि यसको ट्याक्स रेट चाहिँ चालिस पर्सेन्ट दिएको छ अनि यसको आधारमा तल केही क्वेसनहरू सोधेको छ अब सुरुमा हामी जीवन साह्रौँ ल यहाँनिर सुरुमा हामीलाई यो जुन मेसिन छ यो मेसिनको पर्चेजिङ प्राइस अथवा कस्ट दिएको छ तिस चाहि� हजार यो मैले पर्चेजिङ अल्टरनेटिभमा लेखिदिन्छु कस्ट लेखिदिन्छु त्यतातिर कस्ट अथवा आइजिरो भनेर लेखिदिएँ सिओएसटी कस्ट यसलाई मैले ब्राकेटमा आइजिरो भनेर लेखिदिएँ तपाईँले यसलाई लोन पनि लिन लोन पनि लेख्न सक्नुहुन्छ किनकि पर्चेजिङ अल्टरनेटिभमा मेसिनहरू किन्दाखेरि लोन लिएर किनिन्छ यो कति दिएको छ त तिस हजार रुपियाँ चाहिँ दिएको छ होइन तिस हजार चाहिँ यहाँनिर यसको कस्ट अथवा प्राइस दिएको छ अनि अब यो मेसिन चाहिँ भाडामा लियो भने होइन एबिसी कम्पनीबाट लिनुपर्ने रहेछ अनि त्यसमा रेन्ट चाहिँ प्रत्येक वर्षको अन्त्यमा सात हजार पाँच सय रुपियाँ तिर्नुपर्ने रहेछ यानि कि यल इएसइलिज रेन्ट लिज रेन्ट चाहिँ कति दिएको छ लिज रेन्ट भनेको सात हजार पाँच सय रुपियाँ दिएको छ ल यो क्वेसन भनेको एट द एन्ड अफ द इयरको केसमा हामीलाई दिएको छ यो मैले लेखिराखिनँ तपाईँले बुझिहाल्नुभयो यो एट द एन्ड अफ इयर दिएको छ कोइसनमा अनि यहाँनिर हामीलाई कस्ट अफ क्यापिटल बाह्र पर्सेन्ट दिएको छ यो चाहिँदैन कस्ट अफ डेफ्ट यानि कि केडी दस पर्सेन्ट दिएको छ कस्ट अफ डेफ्ट होइन यहाँनिर लिजको पिरियड पनि दिएको छ हामीलाई यो लिजको पिरियड फाइभ इयर्स दिएको छ लिज पिरियड भनेर लेखौँ सुरुमा लिज पिरियड एलइएसई लिज -E पिइआरआइओडी पिरियड यो लिज पिरियडलाई -E हामी एलटीले डिनर गर्छौँ -E है यो चाहिँ सरी लिज पिरियडलाई हामी एलटीले हामीलाई एनले चाहिँ डिनट गर्छौँ यो भनेको फाइभ इयर्स दिएको छ त्यस पछाडि हामीलाई के दिएको छ त यो यतातिर फाइभ इयर भइसके पछाडि यो मेसिन पनि किन्दाखेरि पाँच वर्षको लागि किन्नुपर्ने हुन्छ त्यही भएर यसको एन अथवा यसको मेसिनको यो जुन मेसिन छ यो मेसिनको लाइफ पनि पाँच वर्षको हुन्छ यो पनि फाइभ इयर्स हुने भयो ल यसरी हामीले लेख्नु पऱ्यो अनि यहाँनिर हामीलाई कस्ट अफ क्यापिटल चाहिँ कति दिएको छ त कस्ट अफ क्यापिटल चाहिँ बाह्र पर्सेन्ट दिएको छ यो कस्ट अफ क्यापिटल चाहिँदैन कस्ट अफ डेप्ट चाहिँ हामीलाई चाहिने हो मैले यो कस्ट अफ डेप्टलाई केडी मात्रै लेखिदिएँ ल Lights, के दी दी यो केडी चाहिँ कति दिएको छ यो कस्ट अफ डेप्ट चाहिँ बाह्र पर्सेन्ट सरी कस्ट अफ डेप्ट चाहिँ दस पर्सेन्ट दिएको छ अनि यसको ट्याक्स रेट दिएको छ है ट्याक्स रेट चाहिँ कति दिएको छ त ट्याक्स रेट चाहिँ फोर्टी पर्सेन्ट दिएको छ अब हामीले के निकाल्नुपर्छ त यहाँबाट कस्ट अफ डेप्ट आफ्टर ट्याक्स निकाल्नु निकाल्नुपर्ने हुन्छ यो कस्ट अफ डेप्ट भनेको चाहिँ बिफोर ट्याक्स हुन्छ होइन यसलाई हामीले आफ्टर ट्याक्स बनाउनुको लागि चाहिँ के गर्नु पर्यो त केडिटी क्यालकुलेसन गर्नको लागि केडी वान माइनस ट्याक्स रेट चाहिँ गर्नुपर्ने हुन्छ केडी भनेको टेन पर्सेन्ट छ वान माइनस ट्याक्स रेट भनेको फोर्टी पर्सेन्ट छ फोर्टी पर्सेन्ट भनेको जिरो पोइन्ट फोर जिरो यो कति आउँछ त यो भनेको सिक्स पर्सेन्ट आउँछ ल अब फेरि क्वेसन मैले एकचोटि हेरेँ ल यहाँनिर हामीले सबै कुराहरू सारिसक्यौँ यहाँनिर के दिएको छैन यो क्वेसनमा डेप्रिसिएसन मेथड पनि दिएको छैन स्याभेज भ्याल्युहरू पनि भनेको छैन केही पनि भनेको छैन है अब त्यो भनेको छैन भने हामीले लेखिराख्नु पर्दैन ल अनि यहाँनिर ए नम्बरमा चाहिँ के भनौँ भनेदेखि वाट इज द प्रेजेन्ट भेल्यु अफ कस्ट अफ लिभिङ होइन यो जुन लिजिङ छ यो लिजिङको जुन कस्ट छ होइन हो त्यो कस्टको प्रेजेन्ट भेल्यु चाहिँ कति हुन्छ अरे त माथिको जस्तै क्वेसन सोधो अब हामी सेम टु सेम माथिकै तरिकाबाट यसको प्रेजेन्ट भेल्यु क्यालकुलेसन गर्छौँ ल म यहाँनिर ए नम्बरमा कस्ट अफ लिजिङ क्यालकुलेसन गरिदिन्छु कस्ट अफ लिभिङ कस्ट अफ सरी यहाँ कस्ट अफ लिभिङ भन्दा पनि प्रेजेन्ट भ्यालु अफ पिआरइएसइएनटी प्रेजेन्ट भ्यालु प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ भनौँ यल इएसआइएनजी लिजिङ अब यसको फर्मुला अहिलेको जस्तो हुन्छ होला फर्मुला भनेको के छ त प्रेजेन्ट भ्यालु अफ लिजिङ इक्वल टु लिज रेन्ट वान माइनस ट्याक्स रेट इन्टु पिभिआइएफए केडिटियनयर होइन अब यो एलटी भनेको सात हजार पाँच सय छ सात हजार पाँच सय राख्नु पऱ्यो वान माइनस ट्याक्स रेट भनेको कति छ ट्याक्स रेट भनेको फोर्टी पर्सेन्ट छ जिरो पोइन्ट फोर जिरो अनि इन्टु पिभिआइएफए केडिटी भनेको कति छ नि त केडिटी भनेको सिक्स पर्सेन्ट होइन सिक्स पर्सेन्टेज यन भनेको फाइभ इयर फाइभ इयर चाहिँ राख्नु पऱ्यो ल यता पनि फाइभ इयर छ यता पनि फाइभ इयर छ यो सिक्स पर्सेन्ट भनेको केडिटी भइहाल्यो होइन अब यो सात हजार पाँच सय सँग सुरुमा यो हामीले मल्टिप्लाई गर्नुपऱ्यो वान माइनस पोइन्ट फोर जिरो घटाउँदाखेरि यति आउँछ योसँग सात हजार पाँच सय मल्टिप्लाई गऱ्यो भने कति आउँछ त सात हजार पाँच सय मल्टिप्लाई गऱ्यो भने चार हजार पाँच सय हुने रहेछ चार हजार पाँच सय इन्टु अब यो पिभिआइएफए सिक्स पर्सेन्टेज फाइभ इयरमा हामीले हेर्नु पऱ्यो अनि यसको फ्याक्टर चाहिँ यहाँनिर रा राख्नुपर्छ ल पिभिआइएफए कति पर्सेन्ट त सिक्स पर्सेन्टेज फाइभ इयर पिबिआइएफएस सिक्स पर्सेन्टेज फाइभ इयर कति छ फोर छ फो यो भ्यालु राख्नु पऱ्यो ल फोर पोइन्ट फोर पोइन्ट छ यसरी राख्नु पऱ्यो है अब यो के गर्नुपऱ्यो मल्टिप्लाई गर्नुपऱ्यो होइन मल्टिप्लाई गर्दाखेरि कति आउँछ हेरौँ चार हजार पाँच सय इन्टु फोर पोइन्ट टु वान टु फोर गर्दाखेरि यति आउने भयो यसको प्रेजेन्ट भ्यालु चाहिँ कति आउने रहेछ अठार हजार नौ सय पचपन्न पोइन्ट आठ आउने रहेछ है यसरी तपाईँले यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल यो हामीले ए नम्बरको क्यालकुलेसन गऱ्यौँ अब हामी यो ए नम्बरको ल माथि आयो भएछ अब हामी बी नम्बरतिर जान्छौँ है बी नम्बरमा के भनेको छ मैले सर र क्वेसन पढिहाल्छु क्वेसनले के भन्छ क्वेसन हेर्नेलाई तपाईँहरू पनि वाट इज द प्रेजेन्ट भ्याल्यु अफ कस्ट अफ बरोइङ एन्ड पर्चेजिङ भन्दैछ यो बरोइङ र पर्चेजिङ भन्नु पनि पर्चेसिङ नै हो अथवा आउनिङ भने पनि कुरो एउटै हुन्थ्यो होला यहाँनिर तपाईँलाई झुकाउन सक्छ तपाईँहरू झुकिनु भएन यो बरोइङ एन्ड पर्चेजिङ भनेको पनि के हो त त्यही पर्चेजिङ नै भन्नु खोजेको है मैले तपाईँलाई अगाडि तिनवटा नाम लेखाइदिएकै थिएँ होइन जस्तो फर्मुला म तपाईँलाई यहाँनिर लेखाइदिएकै छु यो पर्चेजिङ भन्नु होइन एन्ड बाइङ भन्नु आउनिङ भन्नु एउटै कुरो होला अब हामी यही फर्मुला युज गरेर यसको पनि जुन कस्ट छ हो त्यो कस्टको पनि प्रेजेन्ट भेल्यु क्यालकुलेसन गर्छौँ फर्मुला मैले यहाँनिर युज गरिदिन्छु त्योभन्दा अगाडि के लेखिदिएँ मैले भनेदेखि यहाँनिर प्रेजेन्ट भ्यालु अफ प्रेजेन्ट भ्यालुलाई मैले पिभी लेखिदिन्छु पिबी अफ पिबी अफ कस्ट अफ बरोइङ बिओआरआरओब्लुआइएनजी बरोइङ एन्ड बाइङ भनेर लेखिदिन्छु है पर्चेजिङ भनौँ पियुआरसिएचएसआइएनजी पर्चेजिङ ल अब यसको फर्मुला के छ पिभी भनेको प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ इजिकल टु फर्मुला भनेको जिरो माइनस ब्राकेटमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट यो दिएको छैन प्लस डेप्रिसिएसन इन्टु ट्याक्स रेट इन्टु पिभिआइएफए केडिटी होइन पिभिआइएफए केडिटी एनएर प्लस नेट सेलभेज भ्याल्यु भन्दै ल मैले यसलाई अथवा सेलभेज भ्यालु नै लेखिदिन्छु सेलभेज भ्याल्यु इन्टु पिभिआइएफ केडिटी यानियर अब यतातिर मैले यो लेखिराखिनँ ल यो पोर्सन लेखिराखिनँ हेर्ने त यो पोर्सन मैले लेखिराखिनँ ल यो जुन पोर्सन छ यतातिरको यो एम वान माइनस ट्याक्स इन्टु पिबिआइएफ क्रेडिट लेखिराखिन किनकि मेन्टेनेन्स कस्ट क्वेसनमा दिएको छैन है अब मेन्टेनेन्स कस्ट क्वेसनमा दिएको छैन भने हामीले यो राखिराख्नु पर्दैन अब यो क्वेसनमा त तपाईँहरूलाई सेलभेज भ्याल्यु पनि दिएको छैन होइन बुक सेलभेज भ्याल्यु पनि दिएको छैन Value क्यास सेलभेज भ्यालु पनि दिएको छैन त्यही भएर यो पोर्सन पनि नराख्दा हुन्छ ल बुक सेलभेज भ्यालु र क्यास सेलभेज भ्यालु दुइटै दिएन भने यो पोर्सन पनि तपाईँले नराख्दा हुन्छ मैले यहाँनिर राखिहालेछु अब यसको ठाउँमा म जिरो राखिदिन्छु है अब हेर्ने ल यो आइजिरो भनेको कति छ आई आइजिरो भनेको तिस हजार छ होइन तिस हजार छ तिस हजार यहाँनिर राखिदिनु पऱ्यो तिस हजार माइनस इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट जिरो डेप्रिसिएसन अब हामीले यहाँनिर क्यालकुलेसन गर्नुपर्ने हुन्छ यहाँ म तल क्यालकुलेसन गरिदिन्छु एनुअल डेप्रिसिएसन भन्दै यहाँनिर हामीलाई डेप्रिसिएसन मेथड दिएको छ कि छैन एकछिन मैले फेरि क्वेसन मजाले पढेँ ल द आरएमसी बाइदे मेसिन यति यति पेबल एट द इन्ड अन्त आरएमसी कस्टम क्यापिटल टेन पर्सेन्टेज अनि द इन्फ्लो यति यति आइबिसी कम्पनी लिज रेन्ट पर वेल फाइभ इयर्स डेप्रिसिएसन मेथड हामीलाई यहाँनिर दिएकै छैन रहेछ है अब यो डेप्रिसिएसन मेथड हामीलाई दिएको छैन यहाँनिर दिएको छैन भने एसएलएम मानेर गर्ने है डेप्रिसिएसन मेथड दिएको छैन भने एसएलएम हामीले मानेर गर्नु गर्नुपऱ्यो अब एसएलएमको फर्मुला के हुन्छ कस्ट माइनस बिएसबी हुन्छ बिएसबी छैन भनेपछि हामीले जिरो राख्नु पऱ्यो लाइफ अफ मेसिन एमएसिएचआइएन मेसिन कस्ट भने कति छ कस्ट भनेको तिस हजार छ तिस हजार बिएसबी जिरो लाइफ अफ मेसिन भनेको कति छ लाइफ अफ मेसिन फाइभ इयर्स छ यो कति आउँछ सिक्स थाउजन्ड आउँछ है एनुअल डिपिजेन्ट सिक्स थाउजन्ड आउँछ ठिक छ हजार छ हजार इन्टु ट्याक्स रेट भनेको जिरो पोइन्ट फोर जिरो इन्टु पिभिआइएफए कति छ यो पिभिआइएफए केडिटी भनेको सिक्स पर्सेन्ट छ सिक्स पर्सेन्टेज फाइभ इयरमा तपाईँले भ्यालु हेर्नु पऱ्यो पिभिआइएफए केडिटी सिक्स पर्सेन्टेज फाइभ इयरमा भ्यालु हेर्नु पऱ्यो पिभिआइएफए केडिटी होइन पिभिआइएफ केडिटी भनेको सिक्स पर्सेन्टेज सिक्स पर्सेन्टेज फाइभ इयर कति छ सिक्स पर्सेन्टेज फाइभ इयरमा चार पोइन्ट एक्काइस चौबिस नै रहेछ ल चार पोइन्ट एक्काइस चौबिस नै छ यहाँनिर पनि त्यही माथि के थियो चार पोइन्ट एक्काइस चौबिस अब यहाँनिर बुक सेलभेज भ्याल्यु पनि छैन क्यास सेलभेज भ्याल्यु पनि छैन त्यही भएर यो पोर्सन पनि जिरो भयो है अब हामी यो क्यालकुलेसन गर्छौँ यो क्यालकुलेसन गर्दाखेरि यो भनेको तिस हजारको तिस हजार नै हुने भयो माइनस यतातिर भनेको छ हजार इन्टु पोइन्ट सरी छ हजार इन्टु पोइन्ट फोर इन्टु चार पोइन्ट एक्काइस एक चौबिस गर्दाखेरि यति आउँछ होइन यो, यो दस दस नौ पोइन्ट सात छ आउँछ अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ तिस हजार माइनस यो भ्यालु घटाइदिँदाखेरि यसको एन्सर भनेको आरएस वान नाइन एट नाइन जिरो पोइन्ट टु फोर आउने रहेछ है सो यो तरिकाबाट तपाईँले यसको एन्सर क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन अब सी नम्बरमा यहाँनिर हामीलाई एउटा क्वेसन छ विच अल्टरनेटिभ इज बेस्ट फर द आरएमसी भनेको छ होइन यो आरएमसीको लागि चाहिँ यो जुन आरएमसी छ यो आरएमसीको लागि चाहिँ कुन अल्टरनेटिभ चाहिँ बेस्ट हो अरे त होइन यो लिजिङ अल्टरनेटिभ बेस्ट हो कि पर्चेजिङ अल्टरनेटिभ चाहिँ बेस्ट हो त कुन अल्टरनेटिभ चाहिँ बेस्ट हो यो क्वेसन सोधिरहेको छ ल अब यसको डिसिजन दिनको लागि चाहिँ हामीले दुइटैको जुन कस्ट छ हो त्यो कस्टको प्रेजेन्ट भ्यालु चाहिँ हेर्नु पऱ्यो है अब हेर्ने ल यो यसको प्रेजेन्ट भ्यालु भनेको अठार हजार नौ सय पचपन्न छ यदि मेसिन चाहिँ भाडामा लिएको भए यसमा लाग्ने कस्टको प्रेजेन्ट भेल्यु चाहिँ अठार हजार नौ सय पचपन्न हुने रहेछ यदि मेसिन चाहिँ लोन लिएर पर्चेस गरेको भए यसमा लाग्ने जुन इन्स्टलमेन्टको कस्ट छ हो त्यसको प्रेजेन्ट भेल्यु चाहिँ यति रहेछ भनेपछि यसमा कम छ नि त होइन यसको के छ यसको जुन कस्टको प्रेजेन्ट भेल्यु छ यो चाहिँ कम छ त्यही भएर बेस्ट अल्टरनेटिभ भनेको चाहिँ लिजिङ रहेछ होइन यो आरएमसीको लागि बेस्ट अल्टरनेटिभ भनेको चाहिँ लिजिङ रहेछ यानि कि भाडामा लिएर चाहिँ के गर्नुपर्ने रहेछ एसएस चाहिँ प्रयोग गर्नुपर्ने रहेछ सो so, म यहाँनिर यसको एन्सर पनि लेखिदिन्छु सी नम्बरमा पिभी अफ यो पिभी अफ कस्ट अफ लिजिङ भन्ने मैले यो एसआइएनजी लिजिङ यो कति छ आरएस वान एट नाइन फाइभ फाइभ पोइन्ट एट जिरो छ त्यस पछाडि म यो साइडमा लेखिदिन्छु पिभी अफ कस्ट अफ पर्चेजिङ भनेर पियुआरसी इएचएसआइएनजी पर्चेजिङ यो भनेको आरएस वान नाइन एट नाइन जिरो पोइन्ट कति थियो टु फोर छ होइन अब यो दुईवटा मध्ये कुन सानो छ यो सानो छ नि त होइन यसको प्रेजेन्ट भ्यालु चाहिँ सानो छ यसको कस्टको प्रेजेन्ट भ्यालु चाहिँ सानो छ त्यही भएर यो अल्टरनेटिभ चाहिँ यो अल्टरनेटिभ चाहिँ बेस्ट हुन्छ चा। तपाईँले के लेख्नु पर्यो भनेदेखि लिजिङ यल इएसआइएनजी लिजिङ अल्टरनेटिभ A, -R -T -E -R -Y A T I B alternative is is best for RMC because BAUC -A -A because PV of leasing leasing is less than PV of purchasing प्रिय पर्चेजिङ पियुआर सिएचएसआइएनजी पर्चेजिङ भन्नु पऱ्यो अनि ब्र्याकेटमा द्याट इज वान सेभेन सरी वान एट वान एट नाइन फाइभ फाइभ पोइन्ट एट जिरो इज लेस देन आर्यस वान नाइन एट नाइन जिरो पोइन्ट टू फोर भनेर तपाईँले यसरी लेखिदिनु पऱ्यो ल सो यो तरिकाबाट तपाईँले यो फोन नम्बरको पनि सोल्युसन गर्नुपर्ने हुन्छ होइन अब तपाईँहरूले यहाँनिर चाहिँ कन्फ्युज नहुनु होला जस्तो यहाँनिर हामीले यो फर्मुलामा यहाँनिर रा किन राखेन केही पनि अनि यहाँनिर त्यो एम भएको पोर्सन किन राखेन रा भनेर कन्फ्युज नहुने त्यो दिएको छैन भने हामीले नराख्दा पनि हुन्छ है अब चाहिँ हामी क्वेसन नम्बर फाइभतिर जान्छौँ क्वेसन नम्बर फाइभमा पनि त्यस्तो टाइपको क्वेसन दिएको छ यो पनि म सल्भ गरिदिन्छु सुरुमा हामी यसको गिबन सार्छौँ सा। यो गिबन सार्दाखेरि नि तपाईँहरूले सुरुमा के लेख्नु पर्यो लिजिङ लेख्नु पऱ्यो होइन आइएनजी लिजिङ अल्टरनेटिभ भनेर लेख्ने लिजिङ अल्टरनेटिभ भनेर लेख्ने त्यस पछाडि पर्चेजिङ अल्टरनेटिभ भनेर लेख्ने अनि मात्रै क्वेसन पढ्न जाने ल पर्चेजिङ अल्टरनेटिभ पर्चेजिङ अल्टरनेटिभ यसरी तपाईँले सुरुमा लेखिदिइहाल्ने अनि मात्रै क्वेसन पढ्न जाने सो अब यो कोइसनले के भन्छ क्वेसन एकपल्ट सर र पढौँ ल यहाँनिर के भन्दा छ भनेदेखि एक्सवाईजेड कम्पनी एउटा एक्सवाईजेड कम्पनी रहेछ क्यान लिज इक्विपमेन्ट फर फाइभ इयर्स यसले चाहिँ पाँच वर्षको लागि इक्विपमेन्ट चाहिँ लिजमा लिन सक्छ अरे मेकिङ एनुअल पेमेन्ट्स अफ रुपिस फोर्टी थाउजन्ड पर इयर एट द एन्ड अफ इच इयर होइन यो भाडामा लियो भने चाहिँ यसको एनुअल पेमेन्ट चाहिँ चालिस हजार तिर्नुपर्ने रहेछ अनि पेमेन्ट तिर्दाखेरि चाहिँ प्रत्येक वर्षको अन्त्यमा तिर्नुपर्ने रहेछ अर अथवा दे क्यान बाई उनीहरूले बाई पनि गर्न सक्छन् अरे पर्चेस पनि गर्न सक्छन् अरे यानि कि यो पहिलो अल्टरनेटिभ भनेको लिजिङको अल्टरनेटिभ हो दोस्रो अल्टरनेटिभ भनेको अब बाइङको अल्टरनेटिभ भयो होइन यो इक्विपमेन्ट चाहिँ पर्चेस पनि गर्न सक्छ अरे बाई द इक्विपमेन्ट फर रुपिज वान लाख ट्वेन्टी फाइभ थाउजन्ड एक लाख पच्चिस हजारमा पर्चेस पनि गर्न सक्छन् अरे यो गिभनहरू सारिहालौँ ल ला। यहाँनिर हामीलाई लिज रेन्ट दियो होइन लिज रेन्टलाई मैले यहाँनिर एलटी मात्रै लेखिदिन्छु यो कति दिएको छ आरएस लिज रेन्ट भनेको चालिस हजार दिएको छ यो लिज रेन्ट तिर्दाखेरि चाहिँ प्रत्येक वर्षको अन्त्यमा तिर्नुपर्छ भनेर कोइसनमा भनेको छ अनि अब उसले पर्चेस पनि गर्न सक्छन् अरे उनीहरूले यो इक्विपमेन्ट चाहिँ पर्चेस पनि गर्न सक्छन् अरे पर्चेस गर्दाखेरि चाहिँ यो कतिमा पर्चेस गर्नुपर्ने रहेछ यसको कस्ट कति रहेछ कस्ट भनेको चाहिँ एक लाख पच्चिस हजार रहेछ होइन अब यो एट द इन्ड अफ इयरको केस भइसके पछाडि यो पनि एट द इन्ड अफ इयरको केस हुन्छ कोइसनले नभने तापनि है अब यो एक्सवाई कम्पनीले चाहिँ पाँच वर्षको लागि यो इक्विपमेन्ट चाहिँ लिन सक्छ अरे भाडामा प्रत्येक वर्षको अन्त्यमा चालिस हजार रुपियाँ रेन्ट तिरेर अनि कि त पर्चेस गर्नु पऱ्यो पर भने चाहिँ एक लाख पच्चिस हजारमा पर्चेस पनि गर्न सक्छ अरे यहाँनिर हामीलाई एन पनि दियो ल यो एन भनेको यता पनि फाइभ इयर्स हुने भयो फाइभ इयर्सको लागि रेन्टमा लिने भन्दैछ यता फाइभ इयर्स भइसके पछाडि यता पनि फाइभ इयर्स हुने भयो है त्यस पछाडि फर्दर कोइसनले के भनेको छ एकपल्ट फेरि क्वेसन हेर्ने त एट द इन्ड अफ फाइभ इयर्स वर्षको अन्त्यमा द इक्विपमेन्ट विल ह्याभ नो सेलभेज भ्यालु वर्षको अन्त्यमा चाहिँ यो इक्विपमेन्टको सेलभेज भ्यालु हुँदैन अरे भनेपछि यहाँनिर स्याभेज भ्यालु जिरो हुने भयो ल बिएसबी पनि जिरो सिएसबी पनि जिरो हुने भयो द फर्म्स कस्ट अफ क्यापिटल इज टुवेल्भ पर्सेन्ट कस्ट अफ क्यापिटल हामीलाई चाहिँदैन है यो टुवेल्भ पर्सेन्टेज दिएको छ बिफोर ट्याक्स कस्ट अफ डेप्ट यो बिफोर ट्याक्स कस्ट अफ डेप्ट भनेको चाहिँ कस्ट अफ डेप्ट होला यो कस्ट अफ डेप्ट चाहिँ जहिले पनि बिफोर ट्याक्स हुन्छ हामीले यसलाई आफ्टर ट्याक्समा कन्भर्ट गर्नुपर्ने हुन्छ यो बिफोर ट्याक्स अफ कस्ट अफ डेप्ट चाहिँ दस पर्सेन्ट दिएको छ है यानि कि केडी केडी चाहिँ कति दिएको छ त दस चाहिँ दिएको छ ठिक छ त्यस पछाडि फेरि क्वेसनले के भनिरहेको छ हेर्ने त द कम्पनी युजेज स्टेट लाइन डेप्रिसिएसन यो कम्पनीले चाहिँ स्टेट लाइन डेप्रिसिएसन मेथड चाहिँ युज गर्छ अरे एन्ड ह्याज फोर्टी पर्सेन्ट ट्याक्स रेट अनि ट्याक्स रेट चाहिँ चालिस पर्सेन्ट छ अरे भन्दैछ है यहाँनिर डेप्रिसिएसन मेथड दियो डेप्रिसिएसन मेथड या दि मेथड भनेको एसएलएम दियो स्टेट लाइन ट्याक्स रेट कति दियो त फोर्टी पर्सेन्ट दियो अब हामीले कस्ट अफ डेप्ट आफ्टर ट्याक्स यानि कि क्रेडिटी क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल यो क्रेडिटी तपाईँलाई चाहिन्छ होइन चाहिन्छ भनेपछि क्यालकुलेसन गर्नुपर्छ अब यो कसरी क्यालकुलेसन गर्ने भन्ने म तपाईँलाई प्रब्लम नम्बर थ्री र फोरमा सिकाइसकेको छु सो म यहाँनिर यो डाइरेक्ट क्यालकुलेसन गरिदिन्छु फर्मुला लेख्दिनँ यो केडी भनेको टेन पर्सेन्टेज वान माइनस ट्याक्स रेट भनेको जिरो पोइन्ट फोर जिरो अब यो कति हुन्छ त यो भनेको सिक्स पर्सेन्टेज हुन्छ ल यसरी हामीले क्रेडिटी निकाल्नु पऱ्यो है अब के गर्नु पऱ्यो भनेदेखि हामीलाई के के सोधेको छ त्यसको एन्सरहरू दिनु पऱ्यो ए नम्बरमा के भन्छ हेर्ने त सुड द मेसिन बी लिज अर पर्चेज यो मेसिन चाहिँ भाडामा लिनुपर्छ अरे कि पर्चेस गर्नुपर्छ किन्नुपर्छ भनेर सोधिरहेछ सो ल अब त्यसको लागि हामीले के गर्नु पऱ्यो त दुइटैको जुन कस्ट छ हो त्यो कस्टको प्रेजेन्ट भेल्यु क्यालकुलेसन गर्नुपऱ्यो अनि जसको प्रेजेन्ट भेल्यु चाहिँ कम्ती आउँछ हो त्यही चाहिँ कम्पनीहरूले गर्नुपर्छ होइन लिजिङको कस्टको प्रेजेन्ट भेल्यु कमायो भने लिजिङ गर्नुपर्छ पर्चेजिङको कस्टको प्रेजेन्ट भ्याल्यु कमायो भने पर्चेजिङ गर्नुपर्छ भनेर हामीले लेख दिनुपर्ने हुन्छ ल सो अब हामी यहाँनिर दुइटैको प्रेजेन्ट भेल्यु क्यालकुलेसन गर्छौँ सुरुमा चाहिँ हामी लिजिङकै कस्टको प्रेजेन्ट भ्याल्यु क्यालकुलेसन गर्छौँ क्यालकुलेसन क्यालकुलेसन अफ कस्ट अफ लिजिङ भन्दै मैले यसलाई एल इएसएनजी लिजिङ फर्मुला भनेको त्यही हो ल फर्मुला भनेको पिभी प्रेजेन्ट भ्यालु अफ लिजिङ इज इक्वल टु लिज रेन्ट वान माइनस ट्याक्स रेट इन्टु पिभीआइएफए केडिटी फ्याक्टर इयन इयर होइन अब यो लिज रेन्ट हामीलाई कति दिएको छ यो एट द इन्ड अफ इयरको केस होला कोइसनमा भनेको छ सा? मैले सारेको छैन त्यो एट द इन्ड अफ इयर भनेर चाहिँ uh, अब यो लिज रेन्ट भनेको चालिस हजार होइन चालिस हजार दिएको छ लिज रेन्ट भाडामा लियो भने चाहिँ प्रत्येक वर्षको अन्त्यमा चालिस हजार रेन्ट तिर्नुपर्छ वान माइनस ट्याक्स रेट भनेको फोर्टी पर्सेन्ट छ फोर्टी पर्सेन्ट भनेको जिरो पोइन्ट फोर जिरो इन्टु पिभिआइएफए केडिटी भनेको सिक्स पर्सेन्टेज सिक्स पर्सेन्टेज एन भनेको कति छ फाइभ इयर्स हुने भयो अब यो चालिस हजारको चालिस हजार अनि इन्टु यो कति हुन्छ जिरो पोइन्ट सिक्स जिरो इन्टु यो कति पर्सेन्ट हुन्छ भ्यालु हेरौँ त यो भ्यालु हेर्दाखेरि यसको भ्यालु भनेको पिभिआइएफए केडिटी केडिटी भनेको कति छ केडिटी भनेको सिक्स पर्सेन्टेज फाइभ इयरमा हेर्दाखेरि पिभिआइएफए सिक्स पर्सेन्टेज फाइभ इयरमा चार पोइन्ट एक्काइस चौबिस नै रहेछ चार पोइन्ट एक्काइस चौबिस ल अब यो मल्टिप्लाइ गर्नुपऱ्यो है चालिस हजार चालिस हजार इन्टु पोइन्ट सिक्स जिरो इन्टु चार पोइन्ट एक्काइस चौबिस मल्टिप्लाइ गर्दाखेरि यो कति आउने रहेछ यो वान जिरो वान जिरो नाइन सेभेन पोइन्ट सिक्स आउने रहेछ आरएस वान जिरो वान जिरो नाइन सेभेन पोइन्ट सिक्स आउने रहेछ होइन यो लिजिङको जुन कस्ट छ त्यसको प्रेजेन्ट भ्याल्यु चाहिँ एक लाख एक हजार सन्तानब्बे आउने रहेछ होइन अब हामी पर्चेजिङको पनि प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ ल यहाँनिर मैले पर्चेजिङको पनि प्रेजेन्ट भ्याल्युको कस्टको प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गरिदिन्छु क्यालकुलेसन क्यालकुलेसन अफ पिभी अफ कस्ट अफ बाइङ भन्दै मैले यसलाई बाइङ अथवा पर्चेजिङ जे भन्ने पनि कुरो एउटै हो अब यसको फर्मुला पनि त्यही हो ल पिभी पिभी यो पर्चेजिङ इजिकल टु फर्मुला भनेको जिरो माइनस ब्राकेटमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट प्लस डिप्रिसिएसन इन्टु ट्याक्स रेट इन्टु पिभीआइएफए केडिटी होइन पिभीआइएफए क्रेडिटी यन इयर अब यतातिर मैले फर्दरहरू लेखिराखेँ ल किनकि बिएसपी पनि दिएको छैन सिएसपी पनि दिएको छैन भने पछाडि यताको पोर्सन हामीले देखाइराख्नु परेन ल मैले यति नै छोडिदिएँ तपाईँले लेखेर ले जिरो लेख्नुको साटो यति नै लेख्दा पनि हुन्छ ल यहाँनिर क्वेसनमा चाहिँ हामीलाई नो सेलभेज भ्यालु भनेको छ यहाँनिर द इक्विपमेन्ट विल ह्याभ नो सेलभेज भ्यालु सेलभेज भ्यालु नै छैन अरे यसको बुक सेलभेज भ्यालु पनि छैन क्यास सेलभेज भ्यालु पनि छैन त्यही भएर यहाँनिर मैले लेखिराखिन है यसरी तपाईँले बुझ्नुहोला अब हामी यो सिम्पल्ली भ्यालुहरू चाहिँ यहाँनिर पुड गर्छौँ यो जिरो भनेको एक लाख पच्चिस हजार छ एक लाख पच्चिस हजार माइनस इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट जिरो डेप्रिसिएसन छ त छैन हामीले निकाल्नु पऱ्यो ल डेप्रिसिएसन चाहिँ निकाल्नु पऱ्यो ल एनुअल डेप्रिसिएसन भन्दै मैले त ल एनु डेप्रिसिएसन एसएलएम मेथड दिएको छ कि छैन छ एसएलएम मेथडमा फर्मुला भनेको कस्ट माइनस आई आइजिरो होइन बिएसबी अपन लाइफ अब कस्ट भनेको कति छ कस्ट भनेको त्यही एक लाख पच्चिस हजार छ एक लाख पच्चिस हजार माइनस बिएसबी भनेको जिरो लाइफ भनेको कति छ फाइभ इयर्स यो कति हुन्छ यो आरएस एक लाख पच्चिस हजार डिभाइडेड बाई फाइभ गर्दाखेरि पच्चिस हजार चाहिँ यसको डेप्रिसिएसन आउने रहेछ एक वर्षको डेप्रिसिएसन यति आउने रहेछ अब डेप्रिसिएसन मैले यहाँनिर राखिदिन्छु यो पच्चिस हजार हुने भयो एक दुई तिन इन्टु ट्याक्स रेट भनेको जिरो पोइन्ट फोर जिरो हुने भयो इन्टु यो पिबिआइएफए केडिटी एन भनेको त्यही केडिटी भनेको सिक्स पर्सेन्टेज भयो होइन केडिटी भनेको सिक्स पर्सेन्टेज एन भनेको फाइभ भनेपछि यसको भ्यालु पनि चार पोइन्ट एक्काइस चौबिस नै हुने भयो ल अब यो हामीले क्यालकुलेसन गर्नुपऱ्यो यो एक लाख पच्चिस हजारको एक लाख पच्चिस हजार इज नै हुने भयो माइनस यो सबै क्यालकुलेसन गरिदिएँ मैले पच्चिस हजार इन्टु पोइन्ट फोर इन्टु चार पोइन्ट एक्काइस चौबिस गर्दाखेरि यो बयालिस हजार एक सय चौबिस आउने रहेछ अब यसमा यो घटाइदिँदाखेरि कति आउँछ एक लाख पच्चिस हजार माइनस यो एन्सर घटाउँदाखेरि आरएस एट्टी टु एट सेभेन सिक्स आउने रहेछ सो यो तरिकाबाट तपाईँले यसको एन्सर पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल अब यो जुन कम्पनी छ एक्सवाईजेड भन्ने यो कम्पनीले चाहिँ यो मेसिन भाँडामा लिनुपर्छ कि पर्चेस गर्नुपर्छ भन्ने त अब तपाईँहरू आफै भन्ने है यहाँ हेर्ने त यो एक दस सय हजार द हजार लाख एक लाख एक हजार सन्तानब्बे छ यसको जुन यो लिजिङको कस्टको प्रेजेन्ट भ्याल्यु चाहिँ चा। यति छ अनि यो बाइङ गर्दाखेरि लाग्ने कस्टको प्रेजेन्ट भ्यालु यति छ बयासी हजार छ यानि कि यसको थोर छ नि त त्यही भएर यो एक्सवाईजेड कम्पनीले चाहिँ यो मेसिन पर्चेज गर्नुपर्ने रहेछ भनेर तपाईँले लेखिदिनु है यो मैले लेखिराखिनँ तपाईँले आफै लेख्नु होला अब बी नम्बरमा यहाँनिर अर्को क्वेसन सोधिरहेछ ल यहाँनिर के भन्छ भनेदेखि द एप्रोप्रिएट डिस्काउन्ट रेट यसको एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लो युज इन द एनालाइसिस जुन यो एनालाइसिसमा युज गरिएको छ इज द फर्म्स आफ्टर ट्याक्स कस्ट अफ डेप्ट यो चाहिँ फर्मको आफ्टर ट्याक्स कस्ट अफ डेप्ट हो अरे किन भनेर सोधिरहेछ यसको एन्सर चाहिँ तपाईँहरूले यहाँ अगाडि इलस्टेसनमा हेर्नुभयो भने यहाँ पाउनुहुन्छ अनि जस्तो यहाँनिर कोइसन सोधिरहेछ यहाँ इल पनि सेम क्वेसन सोधिरहेछ यहाँनिर यो डी नम्बरमा द एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लो युज इन द एनालाइसिस इज द फर्म्स कस्ट अफ आप, डेफ्ट आफ्टर ट्याक्स भनेको छ यो वाइ पनि भनेको छ यसको एन्सर यहाँनिर तपाईँले भेट्नुभयो डी नम्बरमा हेर्नुभयो भने चाहिँ यहाँ पाउनुहुन्छ है यहाँनिर दिएको छ यहाँनिर यो तपाईँले हेरेर आफै बुझ्नु होला है सो अब आजको लागि चाहिँ हामी यो भिडियोमा यति नै गर्छौँ तपाईँहरूलाई यो हामीले आज सल्भ गरेको क्वेसनहरू कतै समस्या आयो भने कमेन्ट गर्नुहोला अनि फर्मुलाहरू कति बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोला अनि भिडियोलाई अन्तिम समय हेर्नुभयो तर लाइक गर्नुभएको छैन भने लाइक गर्न चाहिँ नबिर्सिनु होला अबको नेक्स्ट क्लासमा चाहिँ हामी प्रब्लम नम्बर सिक्सदेखि स्टार्ट गर्नेछौँ यहाँनिर चाहिँ हामीलाई सेड्युल मेथड भनेर चाहिँ दिएको छ हामी सेड्युल मेथडबाट यसको प्रेजेन्ट भ्याल्यु कसरी क्यालकुलेसन गर्ने हो त्यो पनि सिक्नेछौँ सो आजको लागि चाहिँ यो भिडियो यति नै